स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा आज चाहिँ हामी एनइबी फिजिक्स क्लास टुवेल्भ ओल्ड क्वेसन सल्युसन च्याप्टरको नाम करेन्ट इलेक्ट्रिसिटी एन्ड इलेक्ट्रिकल सर्किट्स यो दुईवटा च्याप्टरबाट एनइबीमा सोधेको ओल्ड क्वेसन्सहरू हामी यसमा गर्छौँ र यो चाहिँ हाम्रो डे टू हो योभन्दा अगाडि मैले पार्ट वान गराएको थिएँ त्यो अपलोड नै भइसकेको छ हेर्नु भएको छैन भने हेर्नु त्यसमा जुन रिमेनिङ क्वेसन्सहरू थियो त्यो म यसमा गर्छु यो पार्टमा गर्छु रिमेनिङ क्वेसन्सहरू सो मैले क्वेसन्स वान नै मैले लिएँ कोइसन्स वान नै एज्युम गरेँ योभन्दा अगाडिको फर्स्ट भिडियोमा सायद बाह्र तेह्रवटा क्वेसन्स छ त्यो हेर्नु हेर्नुहोला अब यो यो भिडियोको लागि चाहिँ क्वेसन नम्बर वान यो कोइसन नम्बर वान चाहिँ टु थाउजन्ड सेभेन्टी वान सप्लिमेन्ट्रीमा सोध्या छ एनएबीमा क्वेसन्स लेख्नुहोला कन्सिडर द फिगर बिलो द करेन्ट थ्रु करेन्ट थ्रु सिक्स ओहोम रेसिस्टर

थ्रु द Ohm and 20 एन्ड resistor. ओहोम रेजिस्टर ल यसको फिगर बनाउनु म सँगसँगै यहाँ फिगर दिएको छ माथि पनि रेजिस्टर तल पनि रेजिस्टर अनि यहाँ पनि एउटा रेजिस्टर यसरी फिगर दिएको छ क्वेसनमै अनि यहाँ ब्याट्री दिएको छ तर ब्याट्रीको इएमएफ चाहिँ कोइसनले भन्या छैन ब्याट्रीको इएमएफ कोइसनले दिएको छैन अरू डाटा चाहिँ यो माथिको रेसिस्टर कति छ सिक्स ओहम यो चाहिँ एट ओहम अनि यो चाहिँ ट्वेन्टी फाइभ ओहम अनि यो चाहिँ ट्वेन्टी ओहम ठिक छ अब हामी यो यति चाहिँ कोइसन दिएको तर यो जुन ब्याट्री छ ब्याट्रीको इएमएफ चाहिँ कोइसनमा मेन्सन छैन र कोइसनले के भन्दैछ यो फिगर कन्सिडर गर द करेन्ट थ्रु सिक्स ओहोम रेसिस्टर यो जुन सिक्स ओहम रेसिस्टर हो यो सिक्स ओहम यताबाट चाहिँ करेन्ट कति दिएको छ फोर एमपियर दिएको छ यहाँबाट तिम्रो करेन्ट फोर एमपियर दिएको छ वाट आर द करेन्ट थ्रु ट्वेन्टी फाइभ ओहोम यो ट्वेन्टी फाइभ ओहमबाट कति करेन्ट हुन्छ एन्ड ट्वेन्टी ओहोम रेसिस्टर यो ट्वेन्टी ओहोमबाट पनि कति करेन्ट हुन्छ त्यो निकाल कोइसनले सोधिरहेछ ल ठिकै छ यो हाम्रो क्वेसन थियो अब यहाँ यो पोइन्टहरूको नाम मान्न सक्नुहुन्छ मैले यो यसलाई माने ए यसलाई माने बी यसलाई माने सी यसलाई माने डी ठिक छ अब यसको सल्युसन गर्नुहोस् पहिला हाफै पाउज गर्नुहोस् अनि त्यसपछि चाहिँ कतै डाउट लाग्यो भने यो हेर्नु होला ठिक छ यसको सल्युसन गरौँ अब हामी क्वेसन सार्नुहोस् यसलाई पाउज गरेर क्वेसन सार्नुहोस् पहिला किताब छ भने क्वेसन सार्नु परेन छैन भने सार्दा हुन्छ ठिक छ अब हामी गरौँ अब हेर्नुहोस् यो दुइटै ब्रान्च जुन छ यो माथिको ब्रान्च म देखाउँछु यहाँ म यो माथिको ब्रान्च र यो ब्रान्च जुन छ तलको ब्रान्च सिक्स ओहोम र एट ओहोम यो चाहिँ केमा छ त प्यारलमा छ प्यारलमा के, के हुन्छ करेन्ट कन्सटेन्ट हुन्छ यो माथिको दुइटै ब्रान्च यो दुइटै ब्रान्च प्यारलमा हो यो ब्रान्च र यो ब्रान्च प्यारलमा प्यारलेमा करेन्ट के हुन्छ होइन प्यारलेलमा भोल्टेज के हुन्छ कन्सटेन्ट हुन्छ सो मैले मिस्टेकली करेन्ट भनेको छु अघि प्यारलेलमा भोल्टेज कन्सटेन्ट हुन्छ सो माथिको सिक्स ओहोम रेसिस्टरले जति भोल्टेज खान्छ त्यति नै भोल्टेज तलको एट ओहम रेसिस्टरले खाने भयो सो यहाँ हामी लेख्न सक्छौँ पिडी एक्रस सिक्स ओहम रेसिस्टर इज इक्वल्स टु पिडी एक्रस एट ओहम रेसिस्टर पोटेन्सियल डिफरेन्स भन्न खोज्दैछौँ प्यारलेलमा प्यारलेमा फेरि सुन्नु होला प्यारलेलमा भोल्टेज कन्सटेन्ट हुन्छ र सिरिजमा करेन्ट कन्सटेन्ट हुन्छ ठिक छ सो so, पिडी भनेको आइआर पिडी भनेको भी हो र ओम्स ल भी भनेको so आइआर सो हामी आइआर लेख्न सक्छौँ सो so, माथिको सिक्स ओहम रेसेस्टरमा कति करेन्ट फ्लो भएको क्वेसनले दिएको छ फोर एमपियर so, so, सो आई आर सो आई भयो फोर अनि आर चाहिँ कति छ त माथिको सिक्स ओम र यतापट्टि चाहिँ करेन्ट मान्दिउँ अलिकति के सिम्बोलाइज गरिदिउँ माथिको जुन करेन्ट छ यो माथिको करेन्टलाई मैले आई वान मानिदिएँ र तलको तलको पार्टको करेन्टलाई मैले आई टू मानिदिएँ मान्न सकिन्छ र यो आई वान र यो होल पार्टमा आई वान र आई टू यहाँ चाहिँ मैले आई मानिदिएँ सो आई इक्वल्स टू आई वान प्लस आई टू यो आई नै आई वान प्लस आई टूमा डिभाइड भयो यसरी मैले मानिदिएँ सो माथिको जुन फोर छ यो वास्तवमा यो के हो आई वान हो र यो रेस सिक्स होम रेसिस्टरको सो पिडी आर ओम यहाँ पनि आइआर गर्नुपर्ने हुन्छ सो आई टू इन्टु एट मैले गरेँ सो यहाँबाट सो यहाँबाट सल्भ गर्नुहोस् यहाँबाट सल्भ गर्नुहोस् ठिकै छ म यो एकछिन यो म यहाँ के करेक्सनहरू गर्छु ठिक छ यहाँ सल्भ गर्नुहोस् त आई टू इजकल्स टु सिक्स इंटू फोर बाई एट सो सिक्स टू जा एट टू थ्री जा सिक्स थ्री एमपीयर सो तल को ब्रांच में करेंट की एमपीयर करेन्ट आयो सो टोटल करेट आई क्या निस्को आई वन प्लस आई टू आई वन कैक प्लस I2 टू क्यों थ्री एमपीयर सो चार तीन सात एम्पियर करेन्ट ए एमपी लेखन सको अथवा ए मत लेख एम्पियर को सैवेन एम्पियर करेन्ट यो ब्रांच में जाने भो सो यहाँ बड़ा सैवेन एमपियर करेट निस्क्यो यहाँ बड़ा जो आई यही तो आई हो आई वन प्लस आई टू मिले आई होने वो रही आई कति से सैवेन एमपि सो ट्वेंटी फाइव ओहोम रेसिस्टर बड़ा कति करेन्ट पास होने भो तो सैवेन एम्पियर करेन्ट पास होने भो सो ये यहाँ लेख यहाँ लेख देयर फोर देर फोर करेन्टर फोर करेन्ट थ्रु ट्वेन्टी फाइभ अहम रेसिस्टर इज सेभेन एम्पियर यो चाहिँ एउटा आन्सर भयो अब हाम्रो ट्वेन्टी अहम रेसिस्टरमा नै कति करेन्ट फ्लो भइरहेछ त्यो निकाल भन्दैछ सो ट्वेन्टी अहम रेसिस्टरमा करेन्ट फ्लो अब यो जुन यो म मेट्छु के माथि अब हामीलाई यो ट्वेन्टी अहम रेसिस्टरमा करेन्ट निकाल्नु छ सो करेन्ट निकाल्नुभन्दा अगाडि पहिला चाहिँ हामीलाई के गर्नु पर्यो यो एबी जुन पार्ट छ हाम्रो यो पोइन्ट एबी पोइन्टको इको भ्यालेन्स रेसिस्टेन्स निकाल्नु पर्यो इको ब्यालेन्स रेसिस्टेन्स निकाल्ने बेलामा यो हाम्रो सिक्स ओहोम सिक्स ओहम र एट ओहोम प्यारलेमा हुन्छ र यसको रिजल्टेन्ट ट्वेन्टी फाइभसँग सिरिजमा हुन्छ सो एबी पोर्सनको पहिला इको ब्यालेन्स रेसिस्टेन्स निकाल्नु पर्यो सो निकालौँ एबी पोर्स एबी पोर्सनको इको ब्यालेन्स रेसिस्टेन्स निकालौँ सो आर इको भ्यालेन्ट अफ एबी अब यहाँ सिक्स र एट प्यारलेमा छ र योसँग ट्वेन्टी फाइभ सिरिजमा छ त्यसैले जोडिदिए सिरिजमा जोड्नुपर्छ अब प्यारलेमा कुनै पनि दुईवटा रेसिस्टर प्यारलमा छ भने के गर्न मैले भनेको छु प्रोडक्ट बाई सम सिक्स इन्टु एट बाई सिक्स प्लस एट र यहाँ ट्वेन्टी फाइभ हुने भयो ठिक छ यसलाई जब क्यालकुलेटरमा तिमी हाल्छौ सो आन्सर आउँछ तिम्रो ट्वेन्टी एट पोइन्ट फोर थ्री ओहम ट्वेन्टी एट पोइन्ट फोर थ्री ओहम अब यहाँ माथिको क्वेसन्समा हेर यो माथिको ब्रान्च हाम्रो एबी यो एबी ब्रान्च र यो सिडी ब्रान्च दुइटै केमा छ प्यारलमा सो दुइटैको एक्रस के हुन्छ त पोटेन्सियल सेम हुन्छ सो आरएबी एन्ड आरबिटी यो दुइटै जुन ब्रान्च छ यो दुइटै <laughs> रेसिस्टरको ब्रान्च ब्रान्च एबी एन्ड ब्रान्च सिडी बोथ आर इन प्यारल सो दुइटैको ए्रस पोटेन्सियल सेम हुन्छ ठिक छ सो हामी यहाँ तल लेख्न सक्छौँ माथिको ब्रान्च र तलको ब्रान्चमा सिन्स हेयर लेख्न सक्छौँ माथिको ब्रान्चको इको भ्यालेन्ट रेसिस्टेन्स मैले मानिदिएँ आरएबी सो आरएबी एन्ड आरबिडी यो दुइटै रेसिस्टर हो नि त आरएबी भनेको एबी पोइन्टको इकोभ्यालेन्ट रेसिस्टेन्स बुझ र आरबिडी भनेको बिडी पोइन्टको एक्रसमा इको भ्यालेन्ट रेसिस्टेन्स बुझ आर प्यारल मतलब दुइटैको ब्रान्चेस माथिको प्यारल छ सो यहाँ म लेख्न सक्छु प्यारल भइसकेपछि देयर फोर पोटेन्सियल पिडी पोटेन्सियल डिफ्रेन्स ए्रस आरएबी इज इक्वल्स टु पोटेन्सियल डिफ्रेन्स एक्स एक्रस ट्वेन्टी ओहम रे सिस्टर किनकि आरबिडी आरबिडी जुन छ आर यो हाम्रो आरबिडी लेखेछु यो एबी र सिडी दुईवटा ब्रान्चेज हो आरएबी र एबी र सिडी यो सिम्बल अलिकति यो जुन छ यो एबी र सिडी ब्रान्चेज हो दुईवटा ब्रान्चेज छ माथिको ब्रान्चेज मैले नोमिङ नेमिङ चाहिँ एबी र सिडी भनेर गरेका छु एबी र सिडी भनेर सो so, नेमीमा केही फरक हुँदैन अलिक कहिले काहीँ क्वेसन गर्ने बेलामा यताउता भयो भने तिमीहरूले तिमीहरू मिलाएर बुझ तर पोटेन्सियल माथिको ब्रान्च यो जुन हाम मे, मेरो माथिको ब्रान्च छ यो माथिको ब्रान्च र तलको ब्रान्चमा पोटेन्सियल सेम हुन्छ त्यति मैले भन्न खोजिरहेको छु नाम त जसरी नै लेख्न सक्छौ एबी र सिडी सो पोटेन्सियल ए पोटेन्सियल डिफ्रेन्स एक्रस एबी इज इक्वल्स टु पोटेन्सियल डिफ्रेन्स एक्रस सिडी अथवा सिडीमा ट्वेन्टी ओम रेसिस्टर लागेको छ सो अब लेख यहाँ लेख अब पोटेन्सियललाई हामी कतिले अब माथि अब पोटेन्सियल लेख्नु पऱ्यो भने एबीको इको भ्यालेन्ट रेसिस्टेन्स पोटेन्सियल भी इजकल्स टु आइआर इको भ्यालेन्ट रेसिस्टेन्स कति छ ट्वेन्टी एट पोइन्ट फोर थ्री आइआर यो भिइजकल्स टु आइआर हो आई इन्टुआर सो so माथिको ब्रान्चमा करेन्ट कति छ माथिको ब्रान्चमा करेन्ट अघि हामीले निकालिसक्या हो सेभेन र माथिको ब्रान्चको इको भ्यालेन्ट रेसिस्टेन्स एबीको आरएबीको इको भ्यालेन्ट रेसिस्टेन्स यो कति छ ट्वेन्टी एट पोइन्ट फोर थ्री यो नि यहाँ हामी लेख्यौँ ट्वेन्टी एट पोइन्ट यो कपीमा सार्दै जानु है अनि बल्ल बुझ्नु बुझ्न सजिलो हुन्छ आफै पनि गर्दै जानुस् इक्वल्स टु पिडी एक्रस ट्वेन्टी ओम त यहाँ पनि आइआर गर्नुपऱ्यो अब यो ब्रान्चमा त अब यो ब्रान्चमा त करेन्ट छैन त मान्दिम यो ब्रान्चमा हाम्रो करेन्ट कति छ त कुनै पनि मान्दिम माथि आई वान आई टू मानेको थियौँ मान्दिम यो ब्रान्चमा करेन्ट छ आई थ्री रे आई थ्री करेन्ट छ मानौँ सो हामी लेख्न सक्छौँ आई थ्री आई थ्री इन्टु आरइको भ्यालेन्ट अफ कुन सिडी ब्रान्चको R भ्यालेन्ट सो सबै भेल्यु राख्नुहोस् यहाँ यहाँ भयो सेभेन इन्टु ट्वेन्टी एट पोइन्ट फोर थ्री अब आई थ्री चाहिँ झिक्नु पर्ने छ आरसिडी हाम्रो कति भयो ट्वेन्टी भयो जब यो सबै भेल्युलाई डिभाइड गर्नुहुन्छ सेभेन इन्टु ट्वेन्टी एट पोइन्ट फोर थ्री अपन ट्वेन्टी जब गर्नुहुन्छ यति भेल्युलाई जब क्यालकुलेटरमा डिभाइड गर्नुहुन्छ सो यु विल गेट आई थ्री इक्वल्स टु नाइन पोइन्ट नाइन फाइभ एम्पियर सो यो जुन करेन्ट हो यो कति रेसिस्टरबाट फ्लो हुँदैछ दिस इज द करेन्ट थ्रु ट्वेन्टी फोर ट्वेन्टी होम दिस इज द करेन्ट थ्रु ट्वेन्टी होम यो चाहिँ आइथ्री चाहिँ करेन्ट थ्रु करेन्ट थ्रु ट्वेन्टी ओम रेसिस्टर सो यसको आन्सर हामीले गरिसक्यौँ एउटा आन्सर हाम्रो भयो कति नाइन पोइन्ट नाइन फाइभ र अर्को आन्सर कति भयो सेभेन एम्पियर सो यो क्वेसनको आन्सर सिद्धि यसरी गर्ने हो अब हामी अर्को क्वेसन गर्छौँ अब हामी क्वेसन नम्बर टू गर्छौँ सो क्वेसन नम्बर टू लेख यो चाहिँ टु थाउजन्ड सेभेन्टी टुमा सोध्या छ सेभेन्टी टुमा द रेसिस्टेन्स अफ अ

We want to convert. We want to convert this galvanometer. We want to convert this galvanometer to an M meter. We want to convert this galvanometer to an M meter reading. Reading. ट्वेन्टी एम्पियर फुल स्केल यो एम्पियर मिटरले म्याक्सिमम् करेन्ट ट्वेन्टी एम्पियर नाप्न सक्छ त्यो भन्न वनली द ओन्ली पर यसपछि लेख द वनली द वनली सन्ट the so only shunt available has a has a resistance of 0 0.025 ohm what resistance what resistance what resistance must be connected ट्राई कर पॉज कर द रेसिस्टेन्स अफल बेनोमीटर क्वाइलिज नाइन पोइंट थ्री सिक्स ओम रेसिस्टेन्स नाइन पोइंट थ्री सिक्स ओम देखने

लो रेसिस्टेन्स जसलाई हामी सन्ट भन्छौँ त्यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ अनि यो जुन हामी एम मिटर बनाउँछौँ त्यसले चाहिँ म्याक्सिमममा ट्वेन्टी एमपियर करेन्ट रिड रिड गर्न सक्छ अनि हामीले जुन सन्ट लगाउँछौँ त्यो सन्टको रेसिस्टेन्स पनि यहाँ दिएको छ प्यारलेलमा ग्यालभेनोमिटरलाई एम कन्भर्ट गर्नको लागि प्यारा प्यारलेमा जुन हामी लो रेसिस्टेन्स सन्ट लगाउँछौँ त्यसको भ्यालु पनि दिएको छ वाट रेसिस्टेन्स मस्ट बी कनेक्टेड इन सिरिज विथ द क्वाइल अब ग्यालभेनोमिटरसँग कति रेसिस्टेन्स कनेक्ट गर्दा यो सबै काम हुन्छ भनेर क्यालकुलेट गर क्वेसन्सले दिएछ सो so, यहाँ हामी पहिला गिभन डाटा लेखौँ सल्युसनमा गिभन डाटा के के दिएको छ हाम्रो सो so, सुरुमै लेखौँ क्वाइलको रेसिस्टेन्स ग्यालभेनोमिटर क्वाइल रेसिस्टेन्स पहिला लेखौँ ग्यालभेनोमिटर क्वाइल ग्यालभेनोमिटर क्वाइल रेसिस्टेन्स रेसिस्टेन्स अफ ग्यालभेनोमिटर क्वाइल पनि लेख्न सक्छु यसलाई जीले डिनोट गरौँ यो रेसिस्टेन्स हो ग्यालभेनोमिटर क्वाइलको कति दिएको छ नाइन पोइन्ट थ्री सिक्स ओहम र ग्यालभेनोमिटरबाट म्याक्सिमम् कति करेन्ट पास हुनसक्छ जिरो पोइन्ट जिरो टु टू त यसलाई म लेख्न सक्छु

यहाँ जिरो पोइन्ट टू टू फोर जिरो पोइन्ट टू टू फोर पनि छ यहाँ जिरो पोइन्ट टू टू फोर एमपियर यति दिएको छ र ग्यालभेनोमिटर जब हाम्रो ग्यालभेनोमिटर बन्छ त्यसले फुल स्केल करेन्ट कति मेजर गर्छ त ट्वेन्टी एमपियर सो so, हामी लेख्न सक्छौँ फुल स्केल फुल स्केल करेन्ट फुल स्केल करेन्ट अथवा रिडिङ अफ एम मिटर पनि लेख्न सक्छु जुन यो हाम्रो डिभाइस एम मिटर बन्छ यसलाई कनेक्ट गरिदिइसकेपछि त्यो एम मिटरले म्याक्सिमम् करेन्ट कति रिड गर्न सक्छ फुल स्केल करेन्ट आई अथवा रिडिङ अफ एम मिटर नि लेख्न सक्छु यो कति भयो त ट्वेन्टी एमपियर भयो र सन्टको रेसिस्टेन्स सन्ट रेसिस्टेन्स एस यो सन्ड रेसिस्टेन्स कति दिएको छ त जिरो पोइन्ट जेरो टु फाइभ ओहम यो सन्डको रेसिस्टेन्स यति दिएको छ यति डाटा तिमीहरूलाई दिएको छ ठिक छ अब यो क्वेसन गर्नु पऱ्यो त सर्वप्रथम पहिला फिगर बना फिगर बनायो भने आइडिया आउँछ मानौँ यो मेरो ग्यालभेनोमिटर भयो अब यसको योसँग सिरिजमा मैले एउटा रेसिस्टेन्स लाउनु पर्छ जुन क्वेसन्सले छ अब यो ग्यालभेनोमिटरलाई एम मिटरमा कन्भर्ट गर्नु पर्यो त्यसको लागि यो ग्यालभेनोमिटरको प्यारलमा एउटा लोड एसिस्टेन्स सन्ट पनि कनेक्ट गर्नुपर्ने हुन्छ सो यो मेरो सन्ट भयो मानौँ यहाँबाट करेन्ट आई इन्टर भयो यो चाहिँ एम मिटरले रिड गर्ने करेन्ट हो आई जुन यो म्याक्सिमम करेन्ट दिएको छ यही आईको भेल्यु दिएको हो यही आई दिएको हो यो ग्यालभेनोमिटरले अब यो होल कम्बिनेसन त ग्यालभेनोमिटर हो नि ग्यालभेनोमिटर भन्छ अब यो होल कम्बिनेसन त एम मिटर हो नि त यो होल कम्बिनेसन मि एम मिटर हो ग्यालभेनोमि मिटरको प्यारलमा सन्ट लगाइसकेपछि हामी एम मिटर पाउँछौँ त्यो होल कम्बिनेसन त एम मिटर हो त एम मिटरबाट करेन्ट कति पास भइरहेछ त आई पास भइरहेछ यो एम मिटरले आई करेन्ट नाप्छ फुल स्केल करेन्ट मान्दिम अब यहाँबाट यो पोइन्टमा यो करेन्ट डिभाइड हुन्छ मान्दिम ग्यालभेनोमिटरबाट आइजी करेन्ट गयो र यो तलको पोर्सनबाट आई माइनस आइजी गयो यो मेरो स्मल आर भयो र यो चाहिँ सन्टको रेसिस्टेन्स एस भयो अब यस इस, यसरी भइसकेपछि यहाँ हामी नोट गर्न सक्छौँ यो दुइटै ब्रान्च माथिको ब्रान्च र यो सन्ट भएको ब्रान्च दुइटै प्यारलमा छ किनकि यो पोइन्टमा करेन्ट डिभाइड भएको छ यो आई भन्ने करेन्ट डिभाइड भएर माथि चाहिँ आइजी गयो अनि तलको ब्रान्चमा आई माइनस आइजी गयो सो यो पोइन्टमा करेन्ट डिभाइड भइसकेपछि यो दुइटै पोइन्टको एक्स दुईवटा ब्रान्च चाहिँ जुन कनेक्टेड छ माथिको ग्यालभेनोमिटर भएको ब्रान्च र तलको सन्ट भएको ब्रान्च यो दुइटै प्यारलमा छ अब यो दुइटै ब्रान्च प्यारलमा भइसकेपछि यहाँ हामी लेख्न सक्छौँ पिडी एक्रस पिडी एस माथिको ग्यालभेनो पिडिएक्रस अप्पर ब्रान्च म लेखिदिन्छु अप्पर ब्रान्च भन्ने बित्तिकै बुझ्नु यो मैले यो ब्रान्चको कुरो गरेँ यो ब्रान्च क्यापिटल जी र स्मल आर भएको ब्रान्च सो लेखिदिउँ यहीँ पिडिएक्रस यो ब्रान्च क्यापिटल जी र पिडिएक्रस क्यापिटल जी र स्मल आरको ब्रान्च इक्वल्स टु पिडिएक्रस सन्ट तलको ब्रान्च यो माथिको ब्रान्च हो फेरि म लेखिदिन्छु यहाँ जी प्लस आर भनेको यो अप्पर ब्रान्च माथिको भाग र यो हाम्रो सन्ट भएको तलको ब्रान्च लोवर ब्रान्च लोवर ब्रान्च यो दुइटै ब्रान्च प्यारलमा भएको कारणले गर्दाखेरि दुइटै प्यारलमा हुने भयो प्यारलमा पोटेन्सियल कन्सटेन्ट रहन्छ सो पोटेन्सियल कन्सटेन्ट छ अब पोटेन्सियल कन्सटेन्ट छ भने भी इजकल्स टु आइआर लाउनु पर्थ्यो माथिको ब्रान्चमा करेन्ट कति छ आइजी र माथिको ब्रान्चको इको ब्यालेन्स रेसिस्टेन्स कति छ माथिको ब्रान्च त यो माथिको ब्रान्चमा यो क्यापिटल जी र जुन स्मल आर कनेक्टेड हो यो दुइटै त सेरिजमा कनेक्टेड छ सो सेरिजमा इको ब्यालेन्स रेसिस्टेन्स सेरिजमा इको ब्यालेन्स रेसिस्टेन्स लेख्ने तरिका चाहिँ के हो त दुइटैलाई जोड दिने क्यापिटल जी प्लस स्मल आर सो यहाँ लेख्न सक्छौँ हामी क्यापिटल जी प्लस स्मल आर इज इक्वल्स टु अब तलको ब्रान्चमा करेन्ट कति फ्लो भइरह छ आई माइनस आइजी इन्टु सन्टको रेसिस्टेन्स एस एस इज द सन्ट अफ एस इज द रेसिस्टेन्स अफ सन्ट सो यति हामी गऱ्यौँ अब चाहिँ हामी यहाँ स्मल आर झिकौँ सो स्मल आर इक्वल्स टू हामी लेख्न सक्छौँ यसलाई सिम्प्लिफाई गर आई माइनस आइजी इन्टु एस बाई आइजी माइनस जी अब सबै भेलू राख आई भनेको कति छ क्वेसनमा ट्वेन्टी आइजी कति छ जिरो पोइन्ट जेरो फोर इन्टु फेरि सन्ट सन्टको रेसिस्टेन्स कति दिएको छ जिरो सन्को रेसिस्टेन्स कति दिएको छ जेरो पोइन्ट जेरो टु फाइभ जेरो पोइन्ट जेरो टु फाइभ अपन अपन जेरो पोइन्ट जेरो टु फोर इन्टु यो जी जी चाहिँ कति दिएको छ त नाइन पोइन्ट थ्री सिक्स जी कति दिएको छ नाइन पोइन्ट थ्री so, सिक्स सो यति भेल्युलाई जब सल्भ गर्छौ तिम्रो आन्सर आउँछ 12.936 यो भनेको के हो त सानो आर को भ्यालु जुन ग्यालभेनोमिटर सँग सिरिजमा हामी जोडा छौँ यही क्वेशनमा सोधिराछ सो यति ओम आउँछ सो जब यसलाई राउन्ड अफ गरेर लेख्छौँ सो आर इजकल्स टु टुवेल्भ अब यो सिक्स भन्दा ठूलो छ त एक केसमा एड गरेर लेखिदियो सो 3 थियो 4 भयो सो यति चाहिँ हाम्रो आन्सर भयो स्मल आर भनेको कति भइदियो त नाइन्टिन पोइन्ट नाइन फोर सो क्वेसनमा जुन सोधेको थियो वाट रेसिस्टेन्स मस्ट बी कनेक्टेड इन सिरिज विथ द क्वल सो हामी लेख्न सक्छौँ कति रेसिस्टेन्स कनेक्ट गर्नुपर्ने हुन्छ त एकछिन यो नाइन्टिन पोइन्ट नाइन फोर लेखेको यो टुवेल्भ हो यो कति कनेक्ट गर्नुपर्ने हुन्छ त टुवेल्भ पोइन्ट नाइन फोर यति रेसिस्टेन्स चाहिँ हामीले ग्यालभेनोमिटर क्वाइल्सको प्यारलमा जोड्नुपर्ने हुन्छ इन अर्डर टु मेक ए मिटर सो यो क्वेसन सिद्धि अब हामी नेक्स्ट क्वेसन्स गर्छौँ यो कोइसन नम्बर राम्रो टु थियो अब हामी नेक्स्ट क्वेसन्स गर्छौँ क्वेसन नम्बर थ्री अब हामी नेक्स्ट क्वेसन्स गर्छौँ क्वेसन नम्बर थ्री र क्वेसन नम्बर थ्री चाहिँ हाम्रो 2072 मा सेभेन्टी सोध्या छ क्वेसन नम्बर थ्री छ हाम्रो टु थाउजन्ड सेभेन्टी टूमा सोध्याएको छ यहाँ मैले इयर पनि लेखिदिएँ टु थाउजन्ड सेभेन्टी टू अब पहिला क्वेसन लेख क्वेसनले भन्दैछ अकर अ कपर वायर अ कपर वायर ह्याज अ অ কবৰ ৱাইড হেজ অ ডাইমিটৰ অফ ৱান পইণ্ট জিৰ' টু এম এম ক্ৰছন ক্ৰছেকশ্যনল এৰিয়া কেইচন লিখা যাওঁ মচ পইণ্ট টু ইণ্টু টেন টু দি পাৱাৰ মাইনছ চেভেন মিটৰ স

find the find the electric field find the electric field magnitude find the electric field magnitude in the wire in the wire and in the wire and the potential difference and the potential difference between two points two points in the wire fifty meter apart. Equations Sarat paila. यो कोइसन्स हाम्रो टु थाउजन्ड सेभेन्टी टू सप्लिमेन्ट्रीमा सोधे आऊ चार मार्क्सको लागि यो कोइसन सार र ट्राई गर त पहिला ल यो हेरौँ यहाँ अ कपर वाइड ह्याज अ डायमिटर अफ कति भन्या छ त वान पोइन्ट जिरो टु एमएम र क्रस सेक्सनल एरिया एट पोइन्ट टु इन्टु टेन दि पावर माइनस सेभेन मिटर स्क्वायर सो सल्युसन लेख्नु होला पहिला सल्युसन लेख्नुहोस् गिभन डाटा पहिला गिभन डाटा लेख्नुहोस् के के गिबन दिएको छ वायरको डायमिटर लेख्नुहोस् पहिला डायमिटर डायमिटर अफ वायर वायरको डायामिटर लेख्नुहोस् कति दिएको छ वान पोइन्ट जिरो mm, टु एमएम या कोइसन सार्नुहोस् पहिला वान पोइन्ट जिरो टु mm, एमएम क्वेसन सारेर अनि पहिला गरेर अनि मिलाउनुहोस् वान पोइन्ट जिरो टु mm, एमएम क्रस सेक्सनल एरिया यो भनेको एरिया अफ क्रस सेक्सन एरिया अफ क्रस सेक्सन अफ वायर क्रस सेक्सनल एरिया अफ वायर भन्न खोजे हो ए भनेको कति दिएको छ क्वेसनमै दिएको छ एट पोइन्ट टु इन्टु टेन टु दि पावर माइनस सेभेन मिटर स्क्वायर वायरको रेसिस्टिभिटी रोको पनि भेल्यु दिएको छ रेसिस्टिभिटी वान पोइन्ट सेभेन टू इन्टु टेन टु दि पावर माइनस एट रेसिस्टिभिटी पनि दिएको छ सो रेसिस्टिभिटी अफ वायर रेसिस्टिभिटी अफ वायर त्यो वायरको रेसिस्टिभिटीलाई हामी रोले डिनोट गर्छौँ रो कति दिएको छ यो चाहिँ मेटेरियलमा डिपेन्ड गर्छ वान पोइन्ट सेभेन टू इन्टु टेन टु दि पावर माइनस एट ओहो मिटर करेन्ट इन द वायर वायरमा करेन्ट पनि It carries a current of 1.67 ampere. So, current in the wire, current in the wire, I like, current 1.67 ampere. And find the electric field, electric field ko magnitude in the wire and the potential difference. बिट्विन टू पोइंट्स इन द वाइर फिफ्टी सेंटीमीटर अपार्ट सो डिस्टेन्स बिट्विन टू पॉइंट इन द वायर कति देटेस बिट्विन टू पॉइंट्स इन द वा डिस्टेन्स बिट्विन टू पॉइंट्स इन द वायर कति देखिए डिस्टेन्स यो दिएको छ फिफ्टी मिटर अब सल्भ गर्नुहोस् त निकाल्नुहोस् त पहिला इलेक्ट्रिक फिल्ड निकाल्नुहोस् इलेक्ट्रिक फिल्ड र पोटेन्सियल डिफ्रेन्स कति हुन्छ दुईवटा पोइन्टको बिचमा निकाल्नुहोस् सो so, हामी यसमा एउटा फर्मुला युज गर्छौँ हाम्रो फर्मुला के हो सो so, यो क्वेसन गर्नको लागि हामी एउटा फर्मुला युज गर्छौँ इलेक्ट्रिक फिल्ड इक्वल्स टु रोजे इलेक्ट्रिक फिल्ड इक्वल्स टु रो इन्टु जे रो इन्टु जे यो जुन फर्मुला छ हाम्रो यो चाहिँ वास्तवमा ओहम्स ल हो इन भ्याक्टर फर्म यो फर्मुला जुन हाम्रो हो यो हो ओहोम्स ल इन भ्याक्टर फर्म जब म क्लास 11 12 को फिजिक्स जब म क्लास 12 को फिजिक्स पढाउँछु यो च्याप्टर यो त एनएबी क्वेशन सोलुसन हो फिजिक्स पढाउँछु त्यति बेला कुराहरू म डिटेलमा भन्छु ओम्स ल इन भ्याक्टर फर्म अहिलेको लागि चाहिँ अलिकति बुझिहाल यो फर्मुला कसरी आयो नोट भनेर लेख कति छेउमा नोट यो फर्मुला म बुझाइदिइरहेको छु कसरी आयो फर्मुला हामीसँग आरको फर्मुला के हो आर इजकल्स टु रो एल बाई ए हो यो फर्मुला त सबैलाई थाहा छ हामीसँग आरको फर्मुला आर इक्वल्स टु रो एल बाई ए सो <laughs> अर्को so, ठाउँमा म के लेख्न सक्छु भिइजिकल्स टु आइआर हुन्छ ओम्स ल अनुसार सो so, आर्को ठाउँमा म के लेख्न सक्छु भी बाई आई लेख्न सक्छु अर्को ठाउँमा मैले भी बाई आई लेखेँ र रो जुन छ रो रोको फर्मुला हुन्छ रोको एक्चुअल फर्मुला जुन हुन्छ रो रोको फर्मुला हुन्छ एम बाई एनए स्क्वायर टाउ एभरेज यो चाहिँ रोको फर्मुला हो एम बाई एनए स्क्वायर e टाउ एभरेज र यहाँ चाहिँ एल बाई ए छँदैछ ठिक छ यो रोको फर्मुला हो रो भनेको रेसिस्टिभिटी यो मेटेरियलमा डिपेन्ड गर्छ मेटेरियलमा किन डिपेन्ड गर्ने भयो त किन यहाँ हेर यसको फर्मुलामा यहाँ एन छ यो एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भयो मेटेरियल अनुसार नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम फरक फरक पर्दै जान्छ त्यसैले र यो टाउ एभरेजको भेल्यु पनि फरक पर्छ त्यसैले यो रोको फर्मुला भयो एम बाई एनी स्क्वायर टाउभरेज अब यहाँ केही चेन्जेसहरू गरौँ यो फर्मुलामा केही चेन्जेस चेन्जेसहरू गरौँ भि बाई एल यतापट्टि लेखौँ र आईलाई उतापट्टि उतापट्टि पठाइदिउँ यो एम बाई एनी स्क्वायर e टाउभरेज लेख र यतापट्टि उता आई पठाइदियो आई बाई ए भयो मैले केही गरिनँ यो एललाई यो मुनि पठाएँ र यो आईलाई एलको ठाउँमा पठाएँ चेन्ज गर्न मिल्छ क्रस चेन्ज गरेँ मैले ठिक छ यो भिवाई भि बाई एल जुन छ यही हो इलेक्ट्रिक फिल्ड इलेक्ट्रिक फिल्ड इजकल्स टु भि बाई डी यो फर्मुला पर्नु भयो इजकल्स टु भी बाई डी डी भनेको डिस्टेन्स हो यो डिस्टेन्सको काम लेन्थ अफ द कन्डक्टरले गरिरहेछ सो भि बाई एल भनेको इ भयो र एम बाई एनी स्क्वायर टाउ एभरेज भनेको हाम्रो रो भयो र आई बाई ए भनेको हाम्रो करेन्ट डेन्सिटी जे भयो सो करेन्ट डेन्सिटी जे भनेर पर्नु भयो होला करेन्ट डे डेन्सिटी जे इजकल्स टु जे इजकल्स टु आई बाई ए आइ बाई ए सो यसरी हाम्रो इलेक्ट्रिक फिल्डको फर्मुला यहाँ आयो यो इलेक्ट्रिक फिल्डको फर्मुला भयो हाम्रो अब यसलाई नि भ्याक्टर फर्ममा लेख्न चाहनुहुन्छ त इ भ्याक्टर इजकल्स टु रो टाइम्स जे भ्याक्टर हामी लेख्न सक्छौँ इ भ्याक्टर इक्वल्स टु रो चाइम् रो टाइम्स जे भ्याक्टर वेयर इ इज इलेक्ट्रिक फिल्ड भ्याक्टर एन्ड जे इज करेन्ट डेन्सिटी सो यसरी फर्मुला हामी डिराइभ गर्न सक्छौँ सो यहाँ त म्याग्निट्युड मात्रै सोध्या छ सो इ इ इ इ इ इज सो यो फर्मुला अब हामी युज गर्छौँ अहिले इज गल्स टु रोजे यो फर्मुलाहरू अरू नै हामी मोडिफाई गर्न सक्छौँ जस्तै रो, रो हुन्छ यो रो यो रो हुन्छ वान रेसिप्रोकल अफ कन्डक्टिभिटी यो रोलाई हामी भन्छौँ रेसिस टि भिटी र सिग्माले हामी भन्छौँ कन्डिभिटी सो रोको ठाउँमा सो पहिला हाम्रो फर्मुला के थियो इलेक्ट्रिक फिल्ड इजकल्स टु रो टाइम्स करेन्ट डेन्सिटी रोको ठाउँमा वान बाई सिग्मा टाइम्स करेन्ट डेन्सिटी हामी लेख्न सक्छौँ सो यहाँबाट हाम्रो फर्मुला आयो करेन्ट डेन्सिटी इजकल्स टु सिग्मा टाइम्स ई सो यो पनि एउटा फर्मुला यो भ्याक्टर फर्ममा भयो एसक्यालर फर्ममा करेन्ट इन्डेन्सिटी जे इजकल्स टु सिगमा टाइम्स इ सो यसरी पनि फर्मुला लेख्न सक्नुहुन्छ इन द फर्म अफ सिग्मा सिग्मा भनेको कन्डक्टिभिटी तर हाम्रो क्वेसनमा रो दिएको छ रेसिस्टिभिटी दिएको छ सो हामी यो फर्मुला युज गर्छौँ अब यहाँ लेख्नुहोस् अब हामी गर्छौँ यति त मैले सो नोटहरू लेखाइदिएँ साइड नोटहरू लेखाइदिएँ अब गर्नुपर्ने काम अब स्टार्ट हुन्छ निकाल्नुपर्ने सो so, हाम्रो फर्मुला हो इजकल्स टु रो जे यो चाहिँ हाम्रो फर्मुला हो इजिकल्स e टु रो, रो जे अब रो लाई रो नै लेख्यौँ र जे भनेको करेन्ट डेन्सिटी यसलाई आई बाई ए म लेख्न सक्छु सो so, करेन्ट डेन्सिटीलाई आई बाई ए लेख्न सक्छु रो कस कति दिएको छ कोइसनमा अब भेल्यु लेख्नुहोस् कोइसनबाट रोको भेल्यु लेख्नुहोस् वान पोइन्ट सेभेन टू इन्टु टेन टु दि पावर माइनस एट यो रोको भेल्यु भयो करेन्ट कति दिएको छ क्वेसनमा करेन्ट वान पोइन्ट सिक्स सेभेन एमपियर दिएको छ अपन एरिया अफ क्रस सेक्सन कति दिएको छ एरिया अफ क्रस सेक्सन एट पोइन्ट टु इन्टु टेन टु दि पावर माइनस सेभेन दिएको छ जब यो भेल्युलाई क्यालकुलेटरमा हालेर सल्भ गर्नुहुन्छ अनि तपाईँको भेल्यु आउँछ यो सबै इलेक्ट्रिक फिल्डको भेल्यु हो यो इलेक्ट्रिक फिल्डको म्याग्निट्युडको भेल्यु हामी झिक्दैछौँ सो यो भेल्यु क्यालकुलेटरमा हालेर जब यो सबै क्यालकुलेटरमा हाल्नुहुन्छ अनि भेल्यु आउँछ तपाईँको जिरो पोइन्ट जिरो पोइन्ट जेरो थ्री फोर सिक्स टू यसलाई नै राउन्ड अफ जब गर्नुहुन्छ जेरो पोइन्ट जेरो थ्री फाइभ भोल्ट पर मिटर लेख्न सक्नुहुन्छ सो इलेक्ट्रिक फिल्डको युनिट कति हो भोल्ट पर मिटर सो दिस इज आवर फाइनल आन्सर जिरो पोइन्ट जिरो थ्री फाइभ भोल्ट पर मिटर सो यहाँ हामीले इलेक्ट्रिक फिल्ड पत्ता लगाइसक्यौँ अब पोटेन्सियल डिफरेन्स निकाल्न भन्छ कतिमा कति कति मिटर आपार्टमा फिफ्टी मिटर आपार्टमा पोटेन्सियल डिफरेन्स निकाल भन्दैछ फिफ्टी मिटर आपार्टमा पोटेन्सियल डिफ्रेन्स निकाल भन्दैछ सो पोटेन्सियल डिफरेन्स अगेन भनेर लेख अगेन एउटा पार्ट छुट्या छ हाम्रो अगेन पोटेन्सियल डिफ्रेन्स बी अब हामीसँग फर्मुला छ कि इ V टु भी बाई डी भन अथवा भि बाई एल भन इजकल्स टू भि बाई डी सो भी इजकल्स टू ई इ इन्टु डी हामी लेख्न सक्छौँ यो डी भनेको डिस्टेन्स भयो कति अपार्ट दिएको छ सो पोटेन्सियल डिफरेन्स भी इक्वल्स टू ई इ इ इ इ इन्टु मैले डिस्टेन्स लेखिदिएँ किनकि योभन्दा अगाडि मैले सानो डी डायमिटरको लागि युज गराएको थिएँ कन्फ्युज नहुनु के को लागि युज गर्छु त्यो त्यहाँ मेन्सन गरिदियो यदि सिम्बलहरू तिमीहरू डी डेन्सिटीको लागि नि युज गर्न सकिन्छ डायमिटरको लागि नै युज गर्न सकिन्छ सो so, जे को लागि युज गर्न सकिन्छ तर तिमीले के को लागि युज गर्दैछु त्यो स्पेसिफाई गरिदिनु पऱ्यो क्वेसनमा सो पोटेन्सियल डिफ्रेन्स बिजिकल्स टु इ इ इ इ इ इ इन्टु डिस्टेन्स र पोटेन्सियल अब इ पोटेन्सियल डिफरेन्स निकाल्नु ईको भेल्यु हाम्रो कति आयो माथि हेर ई आएको छ जिरो पोइन्ट जिरो थ्री फाइभ जेरो पोइन्ट जेरो थ्री फाइभ र डिस्टेन्स कति दिएको छ फिफ्टी मिटर अपार्ट भनेर कोइसनमा दिएको थियो यसलाई जब सल्भ गर्छौँ आन्सर आउँछ वान पोइन्ट सेभेन फाइभ भोल्ट सो यो चाहिँ यसरी हामी यो कोइसन सल्भ गर्छौँ यहाँ हामी साइड नोट मैले साइड नोट, नोट पनि लेखाइदिएँ सो so, क्विक रिभिजन गर्न सजिलो हुन्छ कहाँबाट कुराहरू आइरहेछ बुझ्न सजिलो हुन्छ यो चाहिँ क्वेसन नम्बर थ्री थियो सार्नु भयो होला कोइसन गर्दै यो पाउज गर्दै भिडियोलाई रोक्दै होला कपीमा सजिलो हुन्छ अनि पढ्न नै सजिलो हुन्छ रिभाइज गर्न नै सजिलो हुन्छ अब हामी नेक्स्ट क्वेसन गर्छौँ क्वेसन नम्बर फोर क्वेसन नम्बर फोर हेर्छौँ अब हामी र यो क्वेसन चाहिँ टु थाउजन्ड सेभेन्टी थ्रीमा सोध्या छ क्वेसन लेख्नुहोस् देसन लेख्नुहोस् पहिला the resistance of wire the resistance of wire of length the resistance of wire of length 1 meter diameter 1 mm is 2.2 .2 ohm क्यालकुलेट इट्स रेसिस्टिभिटी एन्ड कन्डक्टिभिटी एकदमै सजिलो क्वेसन रेसिस्टिभिटी र कन्डक्टिभिटी निकाल्न सोध्दैछ गर सो म गर्दैछु अब सल्युसन तिमीहरूले ट्राई गरिसकेको हुनुपर्ने हुन्छ सो आन्सर म्याच गर्नु अब रेसिस्टेन्स अफ वायर यहाँ गिभन डाटाहरू लेखौँ पहिला कति के के दिएको छ यो गिभन डाटा रेसिस्टेन्स अफ वायर क्यापिटल आर दिएको छ टु पोइन्ट टु ओहम मैले माथि के लेख्दैछु यो गिभन डाटाहरू लेख्दैछु क्वेसन गर्नुभन्दा पहिला गिभन डाटाहरू लेख्यो भने सजिलो हुन्छ के दिएको छ के झिक्नुपर्ने हुन्छ भन्ने थाहा हुन्छ अनि फर्मुला सोच्न सकिन्छ यो हुन्छ कि कुन फर्मुला लाउने थुप्रै फर्मुला हुन्छ दिएको भेरिएबल अनुसार कुन भेल्यु तिमीलाई दिएको छ के निकाल्नु पर्ने छ त्यो अनुसार फर्मुला लाउन सक्छ सो रेसिस्टेन्स अफ वायर क्यापिटल आर कति दिएको छ टु पोइन्ट टू ओहोम यहाँ क्वेसनमै दिएको छ टु पोइन्ट टू ओहम लेन्थ अफ वायर वान मिटर दिएको छ कोइसनमा र लेन्थ अफ वायर वान मिटर दिएको छ र डायमिटर चाहिँ वान एमएम दिएको छ अब यही यही डाटाहरूलाई म लेख्छु तल लेन्थ अफ वायर कति दिएको छ तिमीहरू लेख लेन्थ अफ वायर एल कति दिएको छ वान मिटर दिएको छ डायामिटर डायामिटर अफ वायर वायरको डायामिटर कति दिएको छ वान एमएम दिएको छ वान एमएमलाई मिटरमा लानुहोस् टेन टु दि पावर माइनस थ्री मिटर भयो अब वायरको रेसिस्टिभिटी झिक्न भन्दैछ रेसिस्टिभिटी अफ वायर रेसिस्टिभिटीलाई हामी रोले डिनोट गर्छौँ इक्वल्स टु वाट रेसिस्टिभिटी वाट र कन्डक्टिभिटीलाई हामी सिग्माले डिनोट गर्छौँ कन्डक्टिभिटी अफ वायर यसलाई हामी सिग्माले डिनोट गर्छौँ इक्वल्स टु वाट अब दुइटै कुरो अब नाउ पुर्फ भेल्यु इन द फर्मुला यु विल गेट द आन्सर हामीसँग फर्मुला के छ रेसिस्टेन्सको रेसिस्टेन्स इजकल्स टु रो एल बाई ए ठिक छ रो भनेको रेसिस्टिटी रेसिस्टिभिटी एल भनेको लेन्थ अफ कन्डक्टर ए भनेको एरिया अफ क्रस सेक्सन आर भनेको रेसिस्टेन्स अब हामीलाई यहाँ रो चाहियो सो रो इजकल्स टु हामी लेख्न सक्छौँ आर इन्टु ए आर इन्टु ए बाई एल क्रस मल्टिप्लाई गरेको केही गरे होइन यो आर इन्टु आर इन्टु ए गरेँ अनि डिभाइड बाई एल गरेँ रो एक्सचेन्ज गरे हो क्रस गरेर आर इज कल्स टु रो एल बाई ए सो आरको भेल्यु अब सबै भेल्यु पुट गर्नुहोस् यहाँ आर कति दिएको छ आर कति दिएको छ टु पोइन्ट टू र एरियाले म के लेख्न सक्छु पाई डी स्क्वायर बाई फोर लेख्न सक्छु अपन लेन्थ कति दिएको छ लेन्थ एल लेन्थ कति दिएको छ वान मिटर लेन्थ कति दिएको छ यो वान मिटर लेन्थ दिएको छ अब यसलाई सल्भ गर्नुहोस् माथि भयो टु पोइन्ट टू पाइ र डी भनेको डी भनेको डायामिटर डायामिटर कति दिएको छ टेन टु दि पावर माइनस थ्री यो मिटरमा टेन टु दि पावर माइनस थ्रीको होल स्क्वायर किनकि माथि डी स्क्वायर छ डी स्क्वायर हुने भयो यो माथिको फोर तल आउने भयो फोर इन्टु वान हुने भयो जब यो भेल्यु टु पोइन्ट टू इन्टु यो भ्यालु के मैले लेखेको छु टु पोइन्ट टू टु पोइन्ट टू इन्टु पाइ इन्टु टेन टु दि पावर माइनस थ्रीको होल स्क्वायर अपन फोर इन्टु वान जब यो भेल्युलाई जब यो भेल्युलाई तिमी गर्छौ जस्तो तिम्रो भेल्यु आउँछ यसलाई जब सल्भ गर्छौ तिम्रो भेल्यु आउँछ वान पोइन्ट सेभेन टु सेभेन इन्टु टेन टु दि पावर माइनस सिक्स ओहोम मिटर यो मेरो रोको भेल्यु आयो ओहोम मिटर रो रेसि रेसिस्टिभिटी रेसिस्टिभिटीको युनिट हुन्छ ओहोमिटर सो यति भेल्यु मेरो आयो ठिक छ अब यति आइसकेपछि कन्डक्टिभिटी झिक्न सक्छौँ मजाले कन्डक्टिभिटी इज द रेसिप्रोकल अफ रेसिस्टिभिटी कन्डक्टिभिटी इज द रेसिप्रोकल अफ रेसिस्टिभिटी सो देयर फोर्थ कन्डक्टिभिटी लेख्न सक्छौँ वान बाई रेसिस्टिभिटी वान बाई रेसिस्टिभिटी कन्डक्टिभिटीलाई सिग्मा रेसिस्टिभिटीलाई रोले डिनोट गर्छौँ हामी वान बाई रो भयो यो वान बाई रो वान बाई रो सो वान अपन रोको भेल्यु तिमीले कति झिक्या छौ वान पोइन्ट सेभेन टु सेभेन इन्टु टेन टु दि पावर माइनस सिक्स सो यहाँ भेल्यु राख वान पोइन्ट सेभेन टु सेभेन वान पोइन्ट सेभेन टु सेभेन इन्टु टेन टु दि पावर माइनस सिक्स यो चाहिँ हाम्रो सिगमाको भेल्यु कन्डक्टिभिटीको भेल्यु हामी झिक्दैछौँ देयर फोर सिग्मा इक्वल्स टू क्यालकुलेटरमा यति भेल्यु राख वान बाई वान पोइन्ट सेभेन टु सेभेन इन्टु टेन टु दि पावर माइनस सिक्स तिमीले कति भेल्यु तिम्रो आन्सर आउँछ यति आन्सर आउँछ फाइभ सेभेन नाइन जिरो थ्री एट पोइन्ट एट अब पर ओहम पर मिटर पर ओहम पर मिटर किन आउने भयो किनकि की, ए यसको युनिट हुन्छ यो रेसिस्टिभिटीको युनिट हुन्छ ओहम मिटर यो माथि माथि लगिसकेपछि पर ओहम पर मिटर आउने भयो यो चाहिँ यो क्वेसनको आन्सर थियो सो हामीले यो पनि झिक्यौँ रेसिस्टिभिटी पनि झिक्यौँ यसको युनिट पर ओहम पर मिटर भयो र यो कन्डक्टिभिटी भयो यो चाहिँ हामी कन्डक्टिभिटीको झिक्यौँ र रेसिस्टिभिटीको हाम्रो भेल्यु कति आज रेसिस्टिभिटी रो इक्वल्स टु वान पोइन्ट सेभेन इन्टु टेन to दि पावर माइनस सिक्स ओह मिटर सो यो दुईवटा भेल्यु हामीले क्यालकुलेट गर्यौँ ठिक छ अब नेक्स्ट क्वेसन गरौँ यो चाहिँ हाम्रो कति नम्बर क्वेसन थियो लेटमिसी यो कोइसन नम्बर फोर थियो अब नेक्स्ट क्वेसन गरौँ क्वेसन नम्बर फाइभ क्वेसन नम्बर फाइभ क्वेसन नम्बर फाइभ यो कोइसन टु थाउजन्ड सेभेन्टी थ्रीमा सोध्या छ चार मार्क्समा क्वेश्चन ख एन एन इलेक्ट्रिक लैंप एन इलेक्ट्रिक लैंप कंज्यूम्स सिक्सटी वाट एट टू टू जीरो वोल्ट ये भोल्ट में सिक्सटी वाट कंज्यूम मेनी how many dry cells how many dry cells of emf 1.5 volt how many dry cells of emf 1.5 volt and internal resistance and internal resistance 1 ohm are required वानओ होम आर रिक्वायर्ड टु ग्लो द ल्याम्प यो पनि चार मार्क्समा सोद्धा छ एन इबी टु थाउजन्ड सेभेन्टी थ्रीमा यो क्वेसन्स गरेर त एन्ड इलेक्ट्रिक ल्याम्प कन्ज्युम्स पावर कति कन्ज्युम्स गरेका छ पावर कति कन्ज्युम्स गर्छ सिक्सटी वाट र कति मेन्स कति भोल्टेज अफ मेन्समा कनेक्टेड छ दुई सय बिस भोल्ट दुई सय कनेक्टेड छ एउटा इलेक्ट्रिक ल्याम्प जसले सिक्सटी वाट पावर खान्छ अनि कतिवटा ड्राई सेल्स चाहिन्छ चा, जसको एएमएफ वान पोइन्ट फाइभ भोल्ट होस् र इन्टरनल रेसिस्टेन्स वान होम होस् यो काम गर्नको लागि ब यो बल्बलाई ग्लो गर्नको लागि कतिवटा नम्बर अफ चा, सेल्स चाहिन्छ ड्राई सेल्स चाहिन्छ झिक भनेर कोइसन्सले सोधिरहेछ यो कोइसन गरौँ सल्युसन क्वेसन गरौँ या कोइसन्स हामी यसरी बनाउन सक्छौँ मानौँ यो मेरो एक्सटर्नल रेसिस्टर भयो यो बल्बको रेसिस्टेन्स भयो यो बल्ब हो यो रेसिस्टर हो एक्सटर्नल रेसिस्टेन्स यहाँ चाहिँ मैले एनवटा सेल्स लाउनु पर्ने हुन्छ ठुलो सानो ठुलो सानो ठुलो सानो शानू, ठुलो सानो यो कतिवटा छ त एनवटा छ यो सेल मैले यहाँ कनेक्ट गरेँ र यो मेरो एक्सटर्नल रेसिस्टेन्स आर भयो यो बल्बको अथवा इलेक्ट्रिक ल्याम्पको रेसिस्टेन्स हो आर बल्बको रेसिस्टेन्स यहाँ एनवटा मैले सेल्स कनेक्ट गराएको छु यहाँ मैले कतिवटा सेल कनेक्ट गराएको छु एनवटा सेल्स मैले कनेक्ट गराएको छु प्रत्येक सेलको इएमएफ ई छ इन्टरनल रेसिस्टेन्स आर छ अब यहाँ एनवटा सेल्स सेरिजमा कनेक्ट हुने भयो सो जति पनि यो सपोज एनवटा सेल सेरिजमा कनेक्ट हुने भयो यसरी हामी मान्न सक्छौँ यो एउटा सेल भयो फेरि यो अर्को सेल भयो यो फेरि अर्को सेल भयो फेरि अर्को एनवटा सेल्स यसरी हामीले कनेक्ट गराएको छौँ यो एउटा सेल भयो यो अर्को सेल इन्टर्नल रेसिस्टेन्स पनि देखाउनु पर्छ सेलमा त्यसको इलेक्ट्रोलाइटहरूको रेसिस्टेन्स हुन्छ यो सबै इ हो इन्टरनल रेसिस्टेन्स आर हो यो सबै इ हो इन्टर्नल रेसिस्टेन्स आर सब हो सबै इ हो इन्टरनल रेसिस्टेन्स आर हो सबै इ हो इन्टरनल रेसिस्टेन्स आर हो सो यहाँ एनवटा सेल्स कनेक्टेड गरिदिइसकेपछि सिरिजमा यो इको भ्यालेन्ड इएमएफ चाहिँ कति हुन्छ त इको भ्यालेन्ट इएमएफ ईको भ्यालेन्ट मैले लेखिदिएँ इको भ्यालेन्ट इएमएफ कति हुन्छ त एनइ हुन्छ सबै हामी जोड्छ दुईवटा भइदिएको भाइ टु इ हुन्थ्यो तिनवटा भइदिएको भाइ थ्री इ हुन्थ्यो यहाँ एनवटा छ त्यसैले एनई भयो र इको भ्यालेन्ट रेसिस्टेन्स इन्टर्नल रेसिस्टेन्स इको भ्यालेन्ट इन्टर्नल रेसिस्टेन्स यो सबै सेलहरूको थुप्र यो सबै सेलहरूको इन्टर्नल रेसिस्टेन्सहरूलाई जोड्यो भने सिरिजमा इको भ्यालेन्ट इन्टर्नल रेसिस्टेन्स हामी भन्छौँ त्यो कति हुन्छ एनआर हुन्छ सो so, यो दुईवटा आइडिया छ भने अब हामी गर्न सक्छौँ यति आइडिया यो मैले आइडिया दिएको अब गिभन डाटाहरू लेख क्वेसनमा के दिएको छ गिभन डाटा यो मैले साइड नोट बताइदिएँ अब गिभन डाटा लेख पावर अफ पावर अफ ल्याम्प यो इलेक्ट्रिक ल्याम्प जुन दिएको छ यसको पावर कति दिएको छ सिक्स्टी वाट दिएको छ पावर र यो ल्याम्पलाई जुन मेन्समा कनेक्ट गराएको छ त्यसको भोल्टेज कति छ दुई सय बिस भोल्ट सो भोल्टेज अफ मेन्स लेख्न सक्छौँ यति नै भोल्टेज यो ल्याम्पको क्रस लागिरहेको हुन्छ भोल्टेज अफ मेन्स भी लेख्न सक्छु यहाँ कति भयो दुई सय बिस भोल्ट इएमएफ अफ इच सेल प्रत्येक सेलको इएमएफ कति दिएको छ त इएमएफ अफ इच सेल इच सेलको इएमएफ इ कति दिएको छ वान पोइन्ट फाइभ होल्ट वान पोइन्ट फाइभ भोल्ट दिएको छ इन्टरनल रेसिस्टेन्स अफ इच सेल इन्टर्नल रेसिस्टेन्स अफ इच सेल यसलाई सानो आरले डिनोट गर्न सक्छ यो कति दिएको छ वान ओहम दिएको छ अब कतिवटा सेल सिरिजमा कनेक्ट गर्नु पर्यो सो नम्बर अफ ड्राई सेल्स जसलाई हामी कनेक्ट गर्नुपर्ने हुन्छ एन इज टु वाट अब हामी गरौँ वी ह्याभ अब हामी यो जुन ल्याम्प लागेको छ यो ल्याम्पको रेसिस्टेन्स झिक्छौँ यो ल्याम्पको रेसिस्टेन्स कति छ किनकि हामीलाई करेन्ट झिक्नुपर्ने हुन्छ सर्किटबाट सो so, रेसिस्टेन्स झिकौँ पहिला यो इलेक्ट्रिक ल्याम्पको रेसिस्टेन्स कति हुन्छ त्यो झिकौँ हामी इजिली झिक्न सक्छौँ हामीसँग पावर पावरको फर्मुला हुन्छ करेन्ट इन्टु भोल्टेज पावरको फर्मुला हुन्छ करेन्ट इन्टु भोल्टेज सो पावर कति दिएको छ सिक्सटी वाट करेन्ट थाहा छैन मैले आई लेखेँ भोल्टेज अफ मेन्स भी कति छ यति एतिन, यति नै भोल्टेज यो ल्याम्पले खान्छ यो चिमले खान्छ सो भोल्टेज कति हुने भयो दुई सय बिस नै हुने भयो ठिक छ यहाँ सल्भ गर्नुहोस् आई इज कल्स टु सिक्सटी डिभाइड बाई दुई सय बिस i डिभाइड बाई uh, 60 आई इक्वल्स टु सिक्सटी डिभाइड बाई दुई सय बिस सिक्सटी डिभाइड बाई ट्वेन्टी यो जब गर्नुहुन्छ तपाईँको यो करेन्ट क्यालकुलेटरमा हाल्नुहोस् सिक्सटी डिभाइड बाई टू ट्वेन्टी तपाईँको भेल्यु आउँछ जिरो पोइन्ट टु सेभेन so टु सेभेन एमपियर सो यो सर्किटबाट करेन्ट कति फ्लो भइरहेछ त टु जिरो पोइन्ट टु सेभेन टु सेभेन एमपियर यो करेन्ट यो सर्किटबाट फ्लो भइरहेछ कि मानौँ यहाँबाट करेन्ट जुन आई फ्लो भयो त्यो कति छ जिरो पोइन्ट टू सेभेन टु सेभेन एमपियर अगेन अब हामी रेसिस्टेन्स झिकौँ हामीसँग फर्मुला छ करेन्ट नै हामी निकालिसक्यौँ पावरको फर्मुला छ आई इन्टु भी पावरको फर्मुला छ आई इन्टु भी र ओम्स ल अनुसार भी इक्वल्स टू आइआर हुन्छ आई भनेको भी बाई आर हुन्छ सो यो जुन आई छ यो आई यसको ठाउँमा म भी बाई आर लेख्न सक्छु भी बाई आर लेख्न सक्छु र एउटा भी यो भी त अलरेडी छँदै थियो सो भी बाई आर इन्टु भी सो यो पावरको म फर्मुला झिकिरहेको छु इन टर्म्स अफ भिएनआर सो भी इन्टु भी चाहिँ के भयो त भी स्क्वायर भयो तल चाहिँ आर भयो सो यहाँबाट म आर इक्वल्स लेख्न सक्छु भी स्क्वायर बाई पी लेख्न सक्छु भी कति छ दुई सय बिसको स्क्वायर हुने भयो पावर कति छ सिक्सटी हुने भयो यसलाई जब सल्भ गर्छौ तिम्रो आन्सर आउँछ एट हन्ड्रेड सिक्स पोइन्ट सिक्स सेभेन ओहम यो तिम्रो आर आयो यो जुन इलेक्ट्रिक ल्याम्प थियो त्यसको रेसिस्टेन्स पनि तिमीले झिकिसकेका छौ अब कतिवटा सेल कनेक्टेड गर्नुपर्छ तिमीले झिकिरहेछौ अब हेर तिमीले करेन्ट पनि झिकिसकेका छौ सो यहाँ हामी करेन्टको फर्मुला पढाएको थियौँ वी हेभ अगेन वी हेभ करेन्टको फर्मुला हामीले के पढाएको थियौँ करेन्टको फर्मुला हुन्छ इको भ्यालेन्ट अपन आर इको भ्यालेन्ट सो इ इको भ्यालेन्ट कति हुने भयो त एनई e हुने भयो मैले अघि नै माथि नै झिकिसके हो इको भ्यालेन्ट इको भ्यालेन्ट इएमएफ अफ अल द सेल या सबै सेल्सहरूलाई इएमएफ यो सबै सेल्सहरूलाई सिरिजमा कनेक्ट गराएको छ त्यसैले इको भ्यालेन्ट इएमएफ चाहिँ एनई e हुने भयो र यो सबै सेलहरूको इन्टर्नल रेसिस्टेन्स को इको भ्यालेन्ट एनआर हुने भयो र यो इन्टरनल रेसिस्टेन्स यो एनआर र यो क्यापिटल आर जुन बल्बको रेसिस्टेन्स हो यो दुइटै सिरिजमा छ त्यसैले यो सर्किटको नेट इको भ्यालेन्ट रेसिस्टेन्स चाहिँ क्यापिटल आर प्लस एनआर हुने भयो सो करेन्ट आई झिक्नुहोस् पहिला करेन्ट आइजवल्स टू करेन्ट आई इक्वल्स टु इएमएफ इको भ्यालेन्ट इएमएफ इको भ्यालेन्ट इएमएफ एनई हुने भयो र आर इको भ्यालेन्ट यो चाहिँ होल सर्किटको रेसिस्टेन्स हामी झिक्दैछौँ त होल सर्किटमा क्यापिटल आर पनि छ र सबै इन्टर्नल रेसिस्टेन्सहरूको इको भ्यालेन्ट रेसिस्टेन्स सानो एनआर पनि छ अब यहाँ सबै भेल्यु राख्नुहोस् सल्भ गर्नुहोस् एनको भेल्यु पाउनुहुन्छ सबै राखेर रा सल्भ गर्नुहोस् सो so, करेन्टको ठाउँमा म कति लेख्न सक्छु जिरो पोइन्ट .27, टु सेभेन जिरो पोइन्ट टु सेभेन टु सेभेन लेख्न सक्छु अब एनई अब एउटा एउटा सेलको इएमएफ कति दिएको छ वान पोइन्ट फाइभ भोल्ड so, सो म मा माथि लेख्न सक्छु वान पोइन्ट फाइभ टाइम्स एन वान पोइन्ट फाइभ टाइम्स एन लेख्न सक्छु आरको भेल्यु कति आएको थियो हाम्रो एट हन्ड्रेड सिक्स पोइन्ट सिक्स सेभेन प्लस एन इन्टु आर सानो आरको भेल्यु कति दिएको छ यो सानो आर जुन चा, सानो आर यो सानो आरको भेल्यु कति दिएको छ वान ओहम दिएको छ यो इन्टर्नल रेसिस्टेन्स हो वान ओहोम क्वेसनमा छ यो गिभन डाटा इन्टरनल रेसिस्टेन्स अफ द सेल ओम वानओहोम छ सो जब यसलाई सल्भ गर्छौ जब यसलाई सल्भ गर्छौ यो दुइटैलाई मल्टिप्लाई गर पहिला यो तलको र यो यो दुइटैलाई जब तिमी मल्टिप्लाई गर्छौ सो तिमी लेख्न सक्छौ यहाँ मल्टिप्लाई गरेर 219.9789 हंड्रेड नाइन्टीन पोइ नाइन सेवेन एट नाइन प्लस जीरो पोइ प्लस जीरो पोइ टू सेवेन टू सेवेन एन इक्वल्स टू एन को भ्यालु आउँछ लगभग वान सेभेन्टी नाइन पोइन्ट टू थ्री तर पोइन्ट यो ले, फ्रेक्षनल ले, फ्रेक्षनल नम्मर उफ, नम्मर उफ यो पछि चाहिँ नम्बर लिनु पर्दैन डेसिमलमा कहिले पनि सेलको नम्बर हुँदैन त्यसैले अगाडिको पार्ट मात्रै लियो फ्रेक्सनलाई फ्रेक्सनल पार्टलाई छोडिदियो अगाडिको इन्डिजर मात्रै लियो देयर फोर वान सेभेन्टी नाइन नम्बर अफ सेल तिमी लिन सक्छौ देयर फोर नम्बर अफ नम्बर अफ ड्राई सेल कति लिन सकिन्छ त वान सेभेन्टी नाइन यही के हो त यो क्वेसनको आन्सर सो एकदमै सजिलो क्वेसन अलिकति ट्रिकी यो फर्मुला थाहा पाउनु पर्ने थियो यहाँ यो चाहिँ हाम्रो मेन फर्मुला थियो करेन्ट इजकल्स टु एनई बाई क्यापिटल आर प्लस एनआर यो फर्मुला हाम्रो मेन कन्सेप्टबाटै आइरहेछ मेन कन्सेप्ट हाम्रो करेन्टको के हो करेन्ट इजकल्स टू इको भ्यालेन्ट अपन आर इको भ्यालेन्ट इको भ्यालेन्ट इएमएफ अपन इको भ्यालेन्ट रेसिस्टेन्स अब इएमएफ एउटा मात्रै छ भने एउटा मात्रै लिने लिनु पर्यो दुईवटा इएमएफ छ भने सर्किटमा दुइटैको इको भ्यालेन्ट लिनु पर्यो त्यो इएमएफहरू सेरिजमा पनि राख्न सकिन्छ प्यारलेल पनि राख्न सकिन्छ सो त्यो अनुसार फर्मुलाहरू चेन्ज गर्दै जानु पर्यो तिमीहरूलाई थाहा होला नि यो इएमएफहरूलाई सेरिजमा ग्रुपिङ गर्दा इको भ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ प्यारलेलमा ग्रुपिङ गर्दा कति हुन्छ मिक्स दिइहालिदियो भने कसरी गर्ने यी कुराहरू सबै तिमीहरूलाई थाहा छ यी कुराहरू सबै तिमीहरूलाई थाहा था। छ था। ठिक छ अब हामी नेक्स्ट क्वेसन गरौँ यो कति नम्बर क्वेसन थियो लेट लेटमि सी यो चाहिँ क्वेसन नम्बर फाइभ थियो क्वेसन नम्बर फाइभ थियो अब हामी क्वेसन नम्बर सिक्स हेर्छौँ क्वेसन नम्बर सिक्स यो चाहिँ यो कोइसन पनि टु थाउजन्ड सेभेन्टी थ्रीमा सोध्या छ यो कोइसन पनि टु थाउजन्ड सेभेन्टी थ्रीमा सोध्या छ सो क्वेसन्स लेखौँ पहिला कोइसन्स लेख अ a battery a battery of emf a battery of emf 1.5 volt has a has a terminal a battery of emf 1.5 volt has a terminal has a terminal potential has a terminal potential difference of 1.2 5 volt a battery of emf say 1.5 volt deko cha ra terminal potential difference 1.25 volt when a, when a resistor of when a resistor of 25 ohm when a resistor of 25 ohm is joined इट ज्वाइंड टू ईट क्याकुलेट क्याकुलेट द करेंट फरेंट फलोइंग निल अर्को द इंटर्नल रेसिस्टेन्स इंटरनल रेसिस्टेन्स एंड terminal potential difference and terminal potential difference when a resistance when a resistance of 10 ohm replaces 25 ohm resistor जब हामी ट्वेन्टी फाइभ ओम रेजिस्टरलाई रिप्लेस गरेर जब टेन ओहम रेसिस्टर लगाउँछौ त्यति बेला टर्मिनल पोटेन्सियल डिफ्रेन्स कति हुन्छ त्यो पनि निकाल यति क्वेसन सोधिरहेछ पहिला कोइसन साह्र तिमीहरू तिमीहरूसँग बुक छ भने बुकबाट हेर्दा भयो छैन भने यहाँबाट स्क्रिनबाट पाउज गरेर पहिला कोइसन सार आफैले ट्राई गर भएन भने नि बल्ल सोल्युसन हेर अनि कन्फिडेन्स बढ्दै जान्छ A battery of EMF 1.5 volt has a terminal potential difference of 1.25 volt when a resistor of 25 ohm is joined to it. 25 ohm join गर्दा खेडी तो सर्किट को terminal potential difference 1.25 हुन्च रा बैटरी को EMF 1.5 देखो छा. Calculate the current following. Current निकाल, internal resistance निकाल, and terminal potential difference निकाल. कुन बेला? जब? ट्वेन्टी फाइभ ओहम रेजिस्टरलाई रिप्लेस गरेर टेन ओहमको रेसिस्टर जब हामी लगाउँछौँ अब म यो क्वेसन्स गर्छु सो सल्युसन सल्युसन्स लेख सर्वप्रथम गिभन डाटाहरू लेख्नुपर्ने हुन्छ सो गिभन डाटा लेख पहिला यो डाटाहरू लेख्यो भने क्वेसन्स धेरै सजिलो भइदिन्छ के दिएको छ के दिएको छैन त्यो हामी एनालाइज गर्न सक्छौँ सो so, इएमएफ अफ ब्याट्री लेख सुरुमा ब्याट्रीको इएमएफ इएमएफ अफ ब्याट्री इएमएफ अफ ब्याट्री यसलाई मैले इले डिनोट गरेँ कति दिएको छ वान पोइन्ट फाइभ भोल्ट दिएको छ टर्मिनल पोटेन्सियल डिफ्रेन्स सुरुमा कति दिएको छ टर्मिनल पोटेन्सियल डिफरेन्स यसलाई हामी भीले डिनोट गर्छौँ यो कति दिएको छ वान पोइन्ट यो टर्मिनल पोटेन्सियल डिफरेन्स नै यो एक्सटर्नल रेसिस्टरमा भएको पोटेन्सियल डिफरेन्स हो सो so, टर्मिनल पोटेन्सियल डिफरेन्स so, इज इक्वल्स टु द पोटेन्सियल ड्रप इन एक्सटर्नल रेसिस्टर अफ द सर्किट त्यो कुराहरू मैले पहिलाको भिडियोहरू पनि बुझाइसकेको छु रेसिस्टेन्स कति दिएको छ त्यो लेख रेसिस्टेन्स एक्सटर्नल सर्किटको कति दिएको छ ट्वेन्टी फाइभ ओम दिएको छ ब्याट्रीको इन्टर्नल रेसिस्टेन्स वाट इन्टर्नल रेसिस्टेन्स अफ ब्याट्री भन अथवा सेल भन ब्याट्रीको इन्टर्नल रेसिस्टेन्स कति हुन्छ स्मल आर इन्टर्नल रेसिस्टेन्सले जहिले पनि हामी स्मल आरले डिनोट गर्छौँ इक्वल्स टु वाट अब यति कुरो भयो अब हामी निकालौँ र ट्वेन्टी फाइभ ओम रेसिस्टरलाई रिप्लेस गरेर टेन ओम रेसिस्टर यदि लायौँ भने टर्मिनल पोटेन्सियल डिफ्रेन्स कति हुन्छ त्यो पनि हामीले निकाल्नुपर्ने हुन्छ त्यो हामी पछि निकाल्छौँ यहाँ डायग्राम हामी बनाइहालौँ मानौँ यो मेरो ब्याट्री भयो यो यसको इन्टर्नल रेसिस्टेन्स भयो अनि एक्सटर्नल सर्किटमा एउटा एक्सटर्नल रेसिस्टेन्स आर कनेक्टेड छ चा। यो चाहिँ एक्सटर्नल रेसिस रेसिस्टेन्स आर भयो यो चाहिँ इएमएफ अफ द ब्याट्री भयो यो चाहिँ इन्टर्नल रेसिस्टेन्स अफ द ब्याट्री भयो र यो जुन यति पार्ट जुन मैले बनाएको छ यो एउटा सेल भयो यति पार्टले एउटा सेल अथवा यस ब्याट्रीलाई डिनोट गर्छ ब्याट्रीको पनि आफ्नो इन्टरनल रेसिस्टेन्स हुन्छ त्यसलाई हामी स्मल आरले डिनोट गऱ्यौँ र यो ब्याट्रीको पोजिटिभ टर्मिनल यो नेगेटिभ टर्मिनल सो करेन्ट जहिले पनि पोजिटिभ टर्मिनलबाट झिक्नुहोस् आई इज इजकल्स टु मैले झिकेँ अब हेर् हेर्नु यो डिस्चार्जिङ सर्किट हो यो ब्याट्री डिस्चार्ज भइरहेछ सो डिस्चार्ज भएको बेला हामी लेख्न सक्छौँ यो ड्युरिङ डिस्चार्जिङ यति बेला जुन हाम्रो टर्मिनल पोटेन्सियल डिफरेन्स जुन भी हुन्छ यो चाहिँ इएमएफ e माइनस आइआर हुन्छ मैले अगाडिको भिडियोहरू पनि बुझाएको छु सो so, यति हुन्छ हाम्रो टर्मिनल पोटेन्सियल डिफरेन्स भी इजिकल्स टु इ e माइनस आइआर देयर फोर इ e इक्वल्स टु भी प्लस आइआर हुने भयो देयर फोर ई एम एफ इक्वल्स टू टर्मिनल पोटेन्सि डिफ्रेन्स प्लस आईआर पोटेन्सि ड्रप ड्यू टू एस ड्यू टू इंटरनल रेसिस्टेन्स यइर के हो तो यह पोटेन्सि ड्रप ड्यू टू इंटरनल रेसिस्टेन्स रेसिस्टरहरूले पोटेन्सियल ड्रप गर्छ र ब्याट्रीहरू ब्याट्रीको पनि आफ्नो इन्टर्नल रेसिस्टेन्स हुन्छ र ब्याट्रीको इन्टरनल रेसिस्टेन्सको कारणले पनि केही न केही पोटेन्सियल ड्रप भइरहेको हुन्छ सो आइआर जुन छ क्यापिटल आई इन्टु स्मल आर यो आइआर जुन हो यो पोटेन्सियल ड्रप ड्यु टु इन्टर्नल रेसिस्टेन्स हो यो इन्टरनल रेसिस्टेन्स ब्याट्रीको इन्टर्नल रेसिस्टेन्सको कारणले जुन पोटेन्सियल ड्रप हुन्छ त्यो चाहिँ इन आई इन्टुआर हुने भयो र यो जुन भी छ यो भी यो चाहिँ एक्सटर्नल सर्किटमा कुनै पनि यदि रेसिस्टर लागेको छ भने यसको कारण जुन पोटेन्सियल ड्रप हुन्छ चा। त्यो चाहिँ भी हो त्यसको अर्को नाम लेख्न सक्छौँ पोटेन्सियल ड्रप ड्यु टु एक्सटर्नल रेसिस्टेन्स इएक्सटी डिनोट्स एक्सटर्नल रेसिस्टेन्स र यो इ भनेको के भयो सबैलाई थाहा छ इएमएफ अफ ब्याट्री यो ब्याट्रीको इएमएफ भयो यो पोइन्टहरू नोट गर्दै जाऊ अन्त पहिला सबै भिडियोमा हुन्छु गाह्रो नहोस् भनेर तर यस्तो कुराहरू मैले भनिदिइसकेका छु पहिला सो so, यहाँ म फर्मुला युज गरेँ देयर फोर म कुन फर्मुला युज गर्न सक्छु देयर फोर इ इक्वल्स टु भी प्लस आइआर युज गर्न सक्छु भेल्युपुट गर्नुहोस् ब्याट्रीको इएमएफ कति दिएको छ वान पोइन्ट फाइभ दिएको छ टर्मिनल पोटेन्सियल डिफ्रेन्स कति दिएको छ वान पोइन्ट टू फाइभ दिएको छ ठिक छ अनि त्यसपछि करेन्ट फलोइङ आई चाहिँ कति दिएको छ त कोइसनमा करेन्ट फलोइङ क्यालकुलेट द करेन्ट फलोइङ हामीलाई आई नै निकाल्नु पर्ने हो अब यहाँ हामी आई इन्टु आर झिक्न सक्छौँ अब आई पनि हामीसँग छैन आर पनि छैन अब स्मल आर झिक्नुभन्दा अगाडि पहिला हामीलाई आई पर्ने हुन्छ सो आई हामी झिक्न सक्छौँ किनकि यो एक्सटर्नल रेसिस्टर जुन छ यो एक्सटर्नल रे रेसिस्टरमा जति पोटेन्सियल ड्रप भा हो त्यही नै हाम्रो टर्मिनल पोटेन्सियल डिफरेन्स भी हो सो so, यहाँबाट मानौँ यदि करेन्ट आई फ्लो भइरहेछ भने यो एक्सटर्नल रेसिस्टरमा यो यो करेन्ट आई नै फ्लो हुन्छ सो so, फ्रम अहम्स ल म लेख्न सक्छु भी इजल्स टु आई इन्टु आर लेख्न सक्छु सो so, आई इक्वल्स टु के हुने भयो त

अब आर झिक्नुहोस् यहाँ अब आर इक्वल्स टू जेरो पोइन्ट टु फाइभ अपन जेरो पोइन्ट जेरो फाइभ जेरो पोइन्ट फाइभ अपन जेरो पोइन्ट जेरो, जेरो फाइभ यसलाई सल्भ गर्दाखेरि आउँछ फाइभ ओहम देयर फोर इन्टरनल रेसिस्टेन्स अफ जुन ब्याट्री छ इन्टर्नल रेसिस्टेन्स अफ ब्याट्री कति आयो त फाइभ ओहम आयो यो चाहिँ हाम्रो एउटा आन्सर भयो र हामीले करेन्ट पनि झिकिसकेका छौँ सो करेन्ट हामीले कति झिक्या छौँ करेन्ट आई हामीले कति झिक्या छौँ जिरो पोइन्ट जिरो फाइभ एमपियर यो करेन्ट झिकेको बुझ्यो कि बुझेन मैले यहाँ माथि झिक्याएको थिएँ यहाँ म देखाइदिन्छु यो जुन रेसिस्टर आर छ यो रेजिस्टर आरमा पोटेन्सियल ड्रप भी भ र भी इजकल्स टु आइआर मैले लेखेँ भी पनि दिएको छ आर पनि देखेको दिएको छ क्वेसनमा सो मैले यहाँबाट करेन्ट झिकेँ करेन्ट आर इजकल्स टु जिरो पोइन्ट जिरो फाइभ एमपियर अब करेन्ट पनि आइसक्यो अब हामी के गर्छौँ अगेन अब के गर हामी के गर्छौँ सुरुमा हाम्रो पच्चिस ओहम दिएको थियो पच्चिस ओहमलाई हटाएर हामी टेन ओहमको रेसिस्टर अब हामी लगाउँछौँ भने के हुन्छ क्वेसनमै भनेको थियो वेन अ रेसिस्टेन्स अफ टेन ओहम रिप्लेसेस ट्वेन्टी फाइभ ओहम रेसिस्टर अब रेसिस्ट अब रेसिस्टेन्स चेन्ज गर्न बित्तिकै करेन्ट पनि चेन्ज हुन्छ सो पहिला एउटा सर्किट बनाइहालौँ हामी मा मानौँ यो मेरो एक्सटर्नल रेसिस्टेन्स भयो यो मेरो ब्याट्री भयो यो ब्याट्रीको इन्टर्नल रेसिस्टेन्स भयो अघि ट्वेन्टी फाइभ थियो अघि आरको जुन भेल्यु थियो यो क्वेसनमा अघि जुन यो आरको भेल्यु थियो सुरुको केसमा यो ट्वेन्टी फाइभ ओहम थियो अब हामी आरको ठाउँमा कुन भेल्यु लिन्छौँ अब हामी आर्को ठाउँमा लिन्छौँ यो जुन आर हो यसको ठाउँमा लिन्छौँ टेन ओम ठिक छ र ब्याट्रीको इएमएफ कति छ त्यही इएमएफ इक्वल्स टु वान पोइन्ट फाइभ भोल्ट नै हो र ब्याट्रीको इन्टर्नल रेसिस्टेन्स हामीले झिकिसकेका छौँ कति फाइभ ओम ब्याट्रीको इन्टरनल रेसिस्टेन्स हामीले फाइभ होम झिकिसकेका छौ र यहाँबाट करेन्ट आई निस्क्यो अब यो करेन्ट मलाई चाहियो सो so, यो करेन्ट आई इज इक्वल्स टु त्यही हो इको रेसिस्टेन्स अपन आर इक्विवेलेंट भ्यालेन्ट त इको रेसिस्टेन्स होइन इक्विवेलेंट ईएमएफ अपन आर इक्विवेलेंट इक्विवेलेंट ईएमएफ अपन इक्विवेलेंट रेसिस्टेन्स यो करेन्ट को फर्मुला करेन्टको फर्मुला इको भ्यालेन्ट इएमएफ अपन इक्विवेलेंट रेसिस्टेन्स अब ईएमएफ एउटा मात्रै छ किनकि ब्याट्री यहाँ हेर्न सक्नुहुन्छ एउटा मात्रै ब्याट्री कनेक्टेड छ सो so, इको ब्यालेन्ट इएमएफ एउटा मात्रै ब्याट्रीको हुने भयो द्याट इज वान पोइन्ट फाइभ हुने भयो र अब इको ब्यालेन्ट रेसिस्टेन्स त दुइटा छ एउटा बाहिरको एउटा इन्टरनल रेसिस्टेन्स सो टेन प्लस फाइभ लेख्न सक्छु म सो so, म यहाँ टेन प्लस फाइभ लेख्न सक्छु देयर फोर देयर फोर यो करेन्ट आई जुन छ यहाँ म लेख्न सक्छु वान पोइन्ट फाइभ अपन फिफ्टिन जब सल्भ गर्नुहुन्छ तपाईँको भेल्यु आउँछ वान बाई टेन वान बाई टेन भनेको जिरो पोइन्ट वान एम्पियर देयर फोर करेन्ट कति आयो जिरो पोइन्ट वान एम्पियर अब करेन्ट जिरो पोइन्ट वान एम्पियर आइसकेपछि अब जुन हाम्रो लास्टको क्वेसन थियो अल्सो फाइन्ड द टर्मिनल पोटेन्सियल डिफरेन्स वेन द रेसिस्टेन्स अफ यति टेन ओहोम रिप्लेसेस ट्वेन्टी फाइभ ओहोम अब यहाँ पोटेन्सियल डिफरेन्स भी निकाल्नु पर्यो अब यो जुन एक्सटर्नल रेसिस्टेन्स छ यहाँ पोटेन्सियल डिफरेन्स भी निकाल्नु पर्यो सो यो भी इजकल्स टु आइआर हामी गर्छौँ सो अगेन अगेन यो लास्टको पोटेन्सियल डिफरेन्स सो पोटेन्सियल डिफ्रेन्स एक्स टेन ओहोम रेसिस्टर निकाल्नको लागि आई इन्टुआर गर्छौँ र आई कुन लिन्छौँ हामी जिरो पोइन्ट वान एम्पियर लिन्छौँ आई लिन्छौँ जिरो पोइन्ट वान र आर कति लिन्छौँ टेन किनकि आरओहोम हाम्रो रेसिस्टेन्स दिएको छ टेन लिन्छौँ र जब यसलाई हामी मल्टिप्लाई गर्छौँ जिरो पोइन्ट वान इन्टु टेन जब मल्टिप्लाई गर् गर्छौँ यसको आन्सर आउँछ हाम्रो कति वान भोल्ट सो so, यो लास्ट आन्सर भयो पोटेन्सियल एक्क्रस टेन अहोम रेसिस्टर कति हुने भयो त पोटेन्सियल एक्स टेन अहोम रेसिस्टर कति हुने भयो वान भोल्ट सो so, दिस इज योर आन्सर यो क्वेसनको आन्सर यो भयो सो दिस इज योर आन्सर पोटेन्सियल एक्रस टेन ओम रेसिस्टर इज वान भोल्ट यसरी पर्न सक्छु सबै कुरा हामीले निकालिसक्यौँ करेन्ट पहिला निकाल्यौँ करेन्ट निकालेर पोटेन्सियल निकाल्यौँ र करेन्टको फर्मुला यो फर्मुला याद गर्नु सो करेन्ट आई इक्वल्स टु यो फर्मुला याद गर्नु करेन्ट आई इक्वल्स टु इको भ्यालेन्ट अपन आरइको भ्यालेन्ट यसरी गर्दै र यो फर्मुला पनि याद गर्नुहोस् इम्पोर्टेन्ट फर्मुला छ ठिक छ अब हामी नेक्स्ट क्वेसन्स गर्छौँ यो कति नम्बर क्वेसन थियो लेट लेटमि सी द नम्बर क्वेसन नम्बर सिक्स अब हामी क्वेसन नम्बर सेभेन गर्छौँ क्वेसन नम्बर सेभेन गर्छौँ र कोइसन नम्बर सेभेन लेख्न सक्नुहुन्छ क्वेसन नम्बर सेभेन हाम्रो टु थाउजन्ड टु थाउजन्ड सेभेन्टी फोरमा सोधिसकेको छ कोइसन नम्बर सेभेन हामी यो क्वेसन्स लेखौँ अब यो क्वेसन नम्बर सेभेन भयो क्वेसन्स लेख्नु है पहिला अ कपर वायर अ कपर वायर ह्याज अ ह्याज अ डायामिटर अफ one point zero two MM and and carries a constant and carries a constant current carries a constant current of one point six seven ampere if the density इफ द डेन्सिटी अफ थ्री इलेक्ट्रोन्स यो भनेको सानो एनको भेल्यु दिइरहेछ इन कपर इन कपर इज एट पोइन्ट एट पोइन्ट फाइभ इन्टु टेन टु दि पावर ट्वेन्टी एट पर मिटर क्युब यसलाई चाहिँ हामी इलेक्ट्रोन डेन्सिटी पनि भन्छौँ इलेक्ट्रोन डेन्सिटी अथवा नम्बर अफ फ्री इलेक्ट्रोन्स पर, पर युनिट भोल्युम दुइटै भन्न सक्छौँ हामी कुनै कुनै क्वेसनमा इलेक्ट्रोन डेन्सिटी भनेरै दिन्छ सो कन्फ्युज नहुनु पर यु पर मिटर क्युबमा युनिट छ भने बुझ्नु यो सानो एन हो इलेक्ट्रोन डेन्सिटी हो यो त्यसपछि कोइसन्सले भन्दैछ क्यालकुलेट द करेन्ट डेन्सिटी

र करेन्ट डेन्सिटी यो दुईवटा कुरा क्यालकुलेट गर्नुहोस् त पहिला कसरी गर्ने पज गरेर पहिला गर्नुहोस् ल अब म गर्छु यहाँ पहिला हेरौँ के के दिएको छ क्वेसनमा अ कपर वायर ह्याज अ डायमिटर अफ डायमिटर दियो वान पोइन्ट जिरो टू एमएम एन्ड क्यारिज अ कन्सटेन्ट करेन्ट करेन्ट फ्लोइङ पनि दिएको छ वान पोइन्ट सिक्स सेभेन एमपियर अनि करेन्ट डेन्सिटी इफ द डेन्सिटी यो इलेक्ट्रोन डेन्सिटी हो करेन्ट डेन्सिटी होइन करेन्ट डेन्सिटी त निकाल्न भन्दैछ इफ द डेन्सिटी अफ फ्री इलेक्ट्रोन यसको मतलब यो इलेक्ट्रोनको डेन्सिटी हो इन कपड सानो एनको भेल्यु हो एट पोइन्ट फाइभ इन्टु टेन टु दि पावर ट्वेन्टी एट पर मिटर क्युब क्यालकुलेट द करेन्ट डेन्सिटी एन्ड ड्रिफ्ट भेल्युसिटी ठिक छ पहिला गिभन डा डाटा लेख्नुहोस् यी कुराहरूलाई मिलाएर लेख्नुहोस् पहिला गिभन डाटा पहिला लेख्नुहोस् के के दिएको छ डायमिटर अफ वायर दिएको छ डायमिटर अफ वायर वायरको डामिटर दिएको छ क्वेसनमा वान पोइन्ट जेरो टु एमएम या कोइसनमा दिएको छ यो कोइसन्सबाटै यो गिभन डाटा लेख्नु पऱ्यो वान पोइन्ट जेरो टु एमएम यो वान पोइन्ट जेरो टू एमएमलाई एसआई सिस्टममा कन्भर्ट गर्नुपर्ने हुन्छ एमएममा दिएको छ मिटरमा कन्भर्ट गर्नु पऱ्यो वान पोइन्ट जेरो टू इन्टु टेन टु दि पावर माइनस थ्री मिटरमा यो कन्भर्ट भयो मैले एमएमलाई मिटरमा कन्भर्ट गरेँ एमएमलाई थाउजन्डले डिभाइड गर्नुहुन्छ भने मिटरमा कन्भर्ट हुन्छ करेन्ट फ्लोइङ कति दिएको छ करेन्ट करेन्ट फ्लोइङ आई कति दिएको छ मैले करेन्ट आई लेखेँ वान पोइन्ट सिक्स सेभेन एमपियर यति करेन्ट दिएको छ अथवा इलेक्ट्रोन डेन्सिटी त्यसलाई तपाईँ कन्सन्ट्रेसन अफ इलेक्ट्रोन नि भन्न सक्नुहुन्छ इलेक्ट्रोन डेन्सिटी कति दिएको छ पर युनिट भल्युममा इलेक्ट्रोन इलेक्ट्रोन डेन्सिटी यसलाई हामी सानो एलले डिनोट गर्छौँ यसको भेल्यु दिएको छ एट पोइन्ट फाइभ इन्टु टेन टु दि पावर ट्वेन्टी एट पर मिटर क्युब यो इलेक्ट्रोन डेन्सिटीको भेल्यु पर मिटर क्युबमा दिएको छ अब के के क्यालकुलेट गर्नु भन्दैछ यहाँ करेन्ट डेन्सिटी र ड्रिफ्ट ड्रिप्ट इज इजक्वल्स टु वाट सो यहाँ करेन्ट डेन्सिटीलाई जहिले डिनोट गर्न सकिन्छ इक्वल्स टु वाट र ड्रिफ्ट भ्यालुसिटी यसलाई भिडीले दी डिनोट गर्न सक्छौँ इक्वल्स टु वाट अब लेख न करेन्ट डेन्सिटीको फर्मुला हामीलाई थाहा छ करेन्ट डेन्सिटी यसलाई हामी जेले डिनोट गर्छौँ यसको फर्मुला हामीलाई थाहा छ म्याग्निट्युड आइवाई ए करेन्ट डेन्सिटीको फर्मुला हुन्छ आइवाई ए वाइर ए इज द एरिया अफ क्रस सेंसन एरिया अफ क्रस सेक्सन एरिया अफ क्रस सेक्शन अफ वायर, एरिया अफ क्रस सेक्सन अफ वायर वायर को एरिया यो एरिया यो वाइर होने वाइर को यो को एरिया देखा यो एरिया कति हो हम एरिया क्रस सेक्सन ए सो यो फर्मुला लाउनुहोस् आन्सर मिल्छ तपाईँको फर्मुला लाउनुहोस् यहाँ देयर फोर जे इजकल्स टु आई बाई ए सो आई कति दिएको छ करेन्ट करेन्ट दिएको छ वान पोइन्ट सिक्स सेभेन अब एरिया जुन छ एरिया अफ क्रस सेक्सन यो त सर्कुलर हुन्छ सर्कुलर एरिया अफ क्रस सेक्सन पाइडी स्क्वायर बाई फोर हामी निकाल्न सक्छौँ एरिया अफ क्रस सेक्सन पाइडी स्क्वायर बाई फोर गरेर हामी निकाल्न सक्छौँ जब यसलाई सल्भ गर्नुहुन्छ वान पोइन्ट सिक्स सेभेन यो फोर माथि जान्छ त इन्टु फोर भयो तल भयो पाई इन्टु डी डायामिटर डायमिटर कति दिएको छ क्वेसनमा डायामिटर दिएको छ वान पोइन्ट जिरो इन्टु टेन टू दि पावर माइनस थ्री मिटर सो लेख्नुहोस् यहाँ यही भेल्यु लेख्नुहोस् वान पोइन्ट जिरो इन्टु टेन टू दि पावर माइनस थ्रीको के भयो त स्क्वायर भयो अब यो भेल्युलाई सल्भ गर्नुहोस् क्यालकुलेटर चलाउनुहोस् क्यालकुलेटरमा यो भेल्युलाई हाल्नुहोस् क्यालकुलेटरमा राख्नुभयो भने तपाईँले यसको भेल्यु पाउनुहुन्छ क्यालकुलेटरमा हालेपछि भेल्यु पाउनुहुन्छ टु जिरो फोर थ्री सेभेन फोर टु पोइन्ट एट टु नाइन भेल्यु पाउनुहुन्छ टु जिरो फोर थ्री सेभेन फोर टु पोइन्ट एट टु नाइन अब यसको युनिट के हुन्छ करेन्ट डेन्सिटी हो माथि करेन्ट तल एरिया सो एम्पियर पर मिटर स्क्वायर यसको युनिट हुन्छ यसको युनिट हुन्छ एम्पियर पर मिटर स्क्वायर अब यही भेल्युलाई मिलाएर लेख्नुहोस् यो डेसिमललाई अगाडि सिफ्ट गर्नुहोस् सो लेख्न सक्नुहुन्छ टु पोइन्ट जिरो फोर इन्टु टेन टु दि पावर सिक्स एमपियर पर मिटर स्क्वायर सिक्स किन भयो किनकि यसलाई सिक्सवटा नम्बर अगाडि सिफ्ट गरेका छौँ एक दुई तिन चार पाँच छ त्यसैले सिक्स भयो यो कुराहरू थाहा होला तपाईँहरूलाई था बेसिक कुराहरू हो सो so, यति चाहिँ आन्सर भयो हाम्रो के को करेन्ट डेन्सिटीको को आन्सर भयो यति करेन्ट डेन्सिटी को आन्सर भयो टु पोइन्ट जिरो फोर इन्टु टेन टु दि पावर सिक्स एम्पियर पर मिटर स्क्वायर अब हामीलाई ड्रिफ्ट भेल्युसिटी क्यालकुलेट गर्नुपर्ने हुन्छ सो लेख्नुहोस् अगेन अगेन हामीलाई ड्रिफ्ट भेल्युसिटी निकाल्नुपर्ने हुन्छ सो so, हामीसँग करेन्टको फर्मुला छ करेन्ट भनेको फर्मुला हुन्छ भेना भिटी भनेको ड्रिप्ट भेल्युसिटी भिइएनए भेना यो चाहिँ हाम्रो करेन्टको फर्मुला हो वेयर आई इज द करेन्ट भिडी इज द ड्रिफ्ट ड्रिप्ट भेलुसिटी इज द इलेक्ट्रोनिक चार्ज एन इज द इलेक्ट्रोनिक डेन्सिटी र ए भनेको एरिया अफ क्रस सेक्सन सो यो फर्मुलाबाट यो फर्मुलाबाट भिडी झिक्न सक्नुहुन्छ तपाईँ भिडी इक्वल्स टु आई बाई इएनए इना आई बाई इना आई बाई इना झिक्न सक्नुहुन्छ र आई कति छ आई लेख्नुहोस् माथि कि त एरिया अफ क्रस सेक्सन पहिला नै झिक्न झिकेर यहाँ राख्न सक्नुहुन्छ आई भनेको हाम्रो कति छ वान पोइन्ट सिक्स सेभेन ई भनेको इलेक्ट्रोनिक चार्ज हो यो जुन हाम्रो ई हो यो इ भनेको हाम्रो इलेक्ट्रोनिक चार्ज हो इलेक्ट्रोनिक चार्जको म्याग्निट्युड कति हुन्छ भन्नुहोस् त इलेक्ट्रोनिक चार्जको म्याग्निट्युड कति हुन्छ यसको म्याग्निट्युड हुन्छ वान पोइन्ट सिक्स इन्टु टेन टु दि पावर माइनस नाइन्टिन यो लेख्नुभयो र एनको भेल्यु कति दिएको छ एन भनेको हाम्रो कन्सन्ट्रेसन अफ इलेक्ट्रोन्स भन्दा नि भयो अथवा इलेक्ट्रोनिक डेन्सिटी भन्दा नि भयो अथवा नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भन्दा नि भयो सो एनको भेल्यु कति दिएको छ एट पोइन्ट फाइभ इन्टु टेन टु दि पावर ट्वेन्टी एट एनको भेल्यु दिएको छ एट पोइन्ट फाइभ इन्टु एट पोइन्ट फाइभ इन्टु टेन टु दि पावर ट्वेन्टी एट यति भेल्यु दिएको छ इन्टु अब हामी डी स्क्वायर बाई फोर गर्न सक्छौँ पाई डी स्क्वायर बाई फोर यो भनेको हाम्रो एरिया अफ क्रसेक्सन भयो सो so, यो सबै भेल्यु झिक्नुहोस् यो सबै भेल्यु झिक्नुहोस् यो डीको ठाउँमा ठाउँमा वान पोइन्ट जिरो टु इन्टु टेन टु दि पावर माइनस थ्री राख्न सक्नुहुन्छ यो सबै भेल्यु राखिसकेपछि यहाँ डीको पनि भेल्यु राख्नुपर्ने हुन्छ यहाँ डायमिटरको भेल्यु हाम्रो यो डीको भेल्यु कति दिएको छ क्वेसनमा डीको भेल्यु वान पोइन्ट जेरो टू इन्टु टेन टु दि पावर माइनस थ्री दिएको छ यो डीको ठाउँमा यति राखेर रा। जब सल्भ गर्नुहुन्छ त्यति बेला तपाईँको भेल्यु आउँछ यो ड्रिप्ट भेल्युसिटीको हामी भेल्यु झिक्दैछौँ ड्रिफ्ट भेल्युसिटी भिडी भिडी स्ट्यान्ड्स फोर ड्रिफ्ट भेल्युसिटी सो ड्रिफ्ट भेल्युसिटीको भेल्यु झिक्नु झिकेर झिके यो फर्मुलामा हालिसकेपछि कति आउँछ त वान पोइन्ट फाइभ इन्टु टेन टु दि पावर माइनस फोर मिटर पर सेकेन्ड मैले झिकिसकेका छु मैले सल्भ गरिसकेका छु तपाईँ गर्नुहोस् आन्सर आउँछ ठिक छ यो चाहिँ हाम्रो कति नम्बर क्वेसन थियो त यो थियो हाम्रो क्वेसन नम्बर सेभेन अब हामी नेक्स्ट क्वेसन्स लिन्छौँ अब हामी नेक्स्ट क्वेसन्स लिन्छौँ क्वेसन नम्बर एट क्वेसन नम्बर एट क्वेसन नम्बर एट हेरौँ अब हामी एकदमै सजिलो क्वेसन फेरि यो क्वेसन टु थाउजन्ड सेभेन्टी फाइभमा सोध्या छ यो क्वेसन टु थाउजन्ड सेभेन्टी फाइभमा सोध्या छ कोइसन लेख्नुहोस् पहिला क्वेसन लेख्नुहोस् पहिला सो so बुझ्नुभयो यो अगाडिको क्वेसन्समा हाम्रो ड्रिफ्ट भ्यालिसिटीको आन्सर कति आयो वान पोइन्ट फाइभ इन्टु टेन टु दि पावर माइनस फोर मिटर पर सेकेन्ड अब हामी नेक्स्ट क्वेसन्स गरौँ क्वेसन नम्बर एट गरौँ अब हामी अब हामी क्वेसन नम्बर एट गर्दैछौँ यो चाहिँ टु थाउजन्ड सेभेन्टी फाइभमा सोध्या छ कोइसन्स लेख्नु त पहिला कोइसन लेख्नुहोस् टु टु ल्याम्प्स टु ल्याम्प्स रेटेड ट्वेन्टी फाइभ

ल्याम्प्स सल्युसन लेख्नुहोस् यो पनि चार मार्क्समा सोध्या चा। अब हेर्नुहोस् यो क्वेसन्समा दुईटा ल्याम्प दिएको छ दुइटैको पावर दिएको छ र भोल्टेज अफ मेन्स दिएको छ अब यिनीहरूको अब दुइटै यो पावर त दिएको छ यो ट्वेन्टी वाट हुन्छ यो पावर तर यिनीहरूले यो सर्किटमा कनेक्ट गरिदिइसकेपछि यिनीहरूले कति पावर कन्ज्युम गर्छ त्यो निकाल ट्वेन्टी वाट त गर्नुपर्छ भन्ने छैन यो त यसको म्याक्सिमम् पावर कन्जम्सन्स हो अब यो सर्किटमा कनेक्ट गरिदिइसकेपछि कति गर्छ यो दुईवटा बल्ब दुइटै बल्बको पावर एउटाको ट्वेन्टी फाइभ वाट र अर्कोको हन्ड्रेड वाट दिएको छ अब यो क्वेसन्स गर्नु पर्यो यसको डायग्राम बनाउन सक्नुहुन्छ दुईवटा बल्ब छ मसँग एउटा बल्बको रेसिस्टेन्स मैले आर वान माने अर्को बल्बको रेसिस्टेन्स मैले आर टू माने र यसलाई चाहिँ मैले मेन्समा कनेक्ट गरिदिएको छ ठुलो ब्याट्री भन्नुहोस् न दुई सय बिस बोल्टकोमा कनेक्ट गरिदिया छ अल्टरनेटिङ सोर्स होइन यो तर मेन्समा एउटा दुई सय बिस बोल्टको सप्लाईमा कनेक्ट गरिदिएछौँ यसरी भन्न सक्नुहुन्छ दुई सय बिस बोल्टको सप्लाईमा अब लेख्नुहोस् अब यो क्वेसन सल्भ गर्नको लागि पहिला चाहिँ दुइटै बल्बको रेसिस्टेन्स निकाल्नु पर्ने हुन्छ अनि रेसिस्टेन्स निकालिसकेपछि यो सर्किटको एक्चुअल करेन्ट निकाल्नु पर्ने हुन्छ र करेन्ट र रेसिस्टेन्स आइसकेपछि हामी पावर कन्जम्सन निकाल्न सक्छौँ इजियली अब दुइटै बल्बको दुइटै ल्याम्प्सको रेसिस्टेन्स निकाल्नु पऱ्यो सो so, गिभन डाटा लेख्नुहोस् पहिला गिभन डाटाहरू गिभन डाटाहरू लेख्नुहोस् यो दुईटा ल्याम्प दिएको छ सो so पहिला फर्स्ट ल्याम्प लेखौँ न फर्स्ट ल्याम्पको सबै काम गरौँ पहिला फर्स्ट ल्याम्प लेखेँ मैले फर्स्ट ल्याम्पको पावर कति दिएको छ फर्स्ट ल्याम्पको पावर क्वेसनमा कति दिएको छ ट्वेन्टी फाइभ वाट र यसको भोल्टेज यसले कति कन्ज्युम गर्छ जति मेन्सको भोल्टेज हुन्छ त्यति नै दुई सय बिस भोल्ट ठिक छ यो पच्चिस वाट जुन दिएको छ यो रेटेड पावर हो वास्तवमा यो बल्बमा लेखेको पावर हो यो पच्चिस वाट यो रेटेड पावर हो बल्बमा लेख्या छ यति तर कन्ज्युम कति गर्छ त्यो हामीलाई थाहा छैन सो पावर कन्ज्युम्ड यसले कति गर्छ त्यो हामीलाई थाहा छैन त्यसको लागि हामीले यसको रेसिस्टेन्स निकाल्नुपर्ने हुन्छ करेन्ट निकाल्नुपर्ने हुन्छ त्यो हामी सबै निकाल्छौँ ठिक छ सो अब यसको रेसिस्टेन्स निकालौँ फर्स्ट बल्बको पावर यो रेटेड पावर यसलाई मैले पिवन मानिदिएँ सजिलो हुन्छ फर्स्ट बल्ब भयो रेटेड भोल्टेज दुइटैमा भ्यू दुई सय बिस नै हुन्छ तर सजिलोको लागि यसलाई मैले भिवन मानिदिएँ अब हेर्नुहोस् अब हेर्नुहोस् हामीसँग पावरको हामीसँग फर्मुला के छ करेन्ट इन्टु भोल्टेज पावरको करेन्ट इन्टु भोल्टेज फेरि करेन्ट भनेको के हुन्छ त भी बाई आर हुन्छ इन्टु भी हुने भयो अम्स ल अनुसार अम्स ल थाहा छ नि सबैजनालाई अम्स ल अनुसार भी इक्वल्स टु आइआर हुन्छ सो आई भनेको भि बाई आर हुने भयो यही मैले आईको ठाउँमा भि बाई आर मैले युज गरेँ भि बाई आर इन्टु भी भनेको भी स्क्वायर बाई आर भयो सो so, पावर पी इक्वल्स टु भी स्क्वायर बाई आर भयो अब म आर इक्वल्स टू लेख्न सक्छु भिस्क्वायर बाई पी सो यही फर्मुला हामी रेसिस्टेन्स निकाल्नको लागि युज गर्छौँ र यति बेला याद गर्नुहोस् यो पी जुन हो यो रेटेड पावर हो रेटेड पावर बल्बमा लेखेको पावर सो फर्स्ट बल्बको लागि हामी निकाल्दैछौँ यो हाम्रो जेनरल इक्वेसन्स भयो यो हाम्रो जेनरल इक्वेसन्स भयो सो फर्स्ट बल्बको रेसिस्टेन्स निकाल्दैछौँ हामी सो हामी लेख्न सक्छौँ आर वान इक्वल्स टु भिवनको स्क्वायर अप्पन पी वान भिवन कति छ दुई सय बिसको स्क्वायर हुने भयो र रेटेड पावर पी वान कति छ सुरुको फर्स्ट बल्बको केस यो पावर पी वान कति छ ट्वेन्टी फाइभ वाट सो यहाँ ट्वेन्टी फाइभ लेख्न सक्नुहुन्छ यसलाई सल्भ गर्दा क्यालकुलेटरमा हाल्नुहोस् सल्भ गर्नुहोस् यसको भेल्यु आउँछ वान नाइन थ्री सिक्स ओहम सो फर्स्ट बल्बको रेसिस्टेन्स हामीसँग आइसकेका छ सो फर्स्ट बल्बको रेसिस्टेन्स आर वान जुन छ यो वान नाइन थ्री सिक्स ओहोम हो हामीले क्यालकुलेट गरिसक्यौँ अब यसै गरी नै हामी सेकेन्ड बल्बको पनि रेसिस्टेन्स क्यालकुलेट गर्छौँ सिमिलरली सिमिलरली फोर सेकेन्ड बल्ब सेकेन्ड बल्ब सेकेन्ड बल्बको पावर रेटेड पावर कति दिएको छ पावर मैले यसलाई पिटु मानिदिएँ सेकेन्ड बल्बको पावर रेटेड पावरलाई मैले पिटु मानिदिएँ कति दिएको छ हन्ड्रेड वाट दिएको छ र यसलाई पनि सेम मेन्समा कनेक्ट गराएको छ सो भोल्टेज कति हुने भयो दुई सय बिस भोल्ट नै हुने भयो सो भिटु कति हुने भयो भोल्टेज दुई सय बिस भोल्ट नै हुने भयो र माथि मैले डिराइभ गरेको फर्मुला लेख्नुहोस् यही फर्मुला यो जेनरल फर्मुला जुन माथि मैले यो डिराइभ गरेको थिएँ यो फर्मुला आर इजकल्स टू भी स्क्वायर बाई पी अब हामी सेकेन्ड केस बल्बको रेसिस्टेन्स जिक्दैछौँ सो सब त्यही अनुसार सिम्बलहरू फरक भयो आर टू आर टू भनेको सेकेन्ड बल्बको रेसिस्टेन्स यसको माथि लेख्नु पऱ्यो भिटू स्क्वायर अपन पी टू भिटू पनि दुई सय बिस नै हुने भयो यो केसमा पनि देयर फोर आर टू इक्वल्स टू 220 पनि दुई सय बिस नै हुने भयो सो दुई सय बिसको स्क्वायर हुने भयो तर सेकेंड बल्ब को जुन रेटेड पावर छ यो हन्ड्रेड दिएको छ यसलाई जब सल्भ गर्नुहुन्छ तपाईँको भेल्यु आउँछ फोर एट्टी फोर ओहम यो भनेको आर टू भयो सेकेन्ड बल्बको रेसिस्टेन्स भयो आर टू so, सो फर्स्ट बल्बको रेसिस्टेन्स हामीले कति चिक्याथ्यौँ फर्स्ट बल्बको रेसिस्टेन्स फर्स्ट बल्ब को रेसिस्टेन्स ये वन नाइन थ्री सिक्स रेकेंड बल्ब को रेसिस्टेन्स क्यों वन फोर वन फोर एट फोर सेकेंड बल्ब को रेसिस्टेन्स कती वन फोर एट फोर सरी वन वन फोर एट फोर है कि फोर एट फोर सेकेंड रेसिस्टेन्स कती फोर एट फोर यह सेकेंड बल्ब को रेसिस्टेन्स भो फोर एट फोर फर्स्ट बल्ब को रेसिस्टेन्स कति थी वन नाइन थ्री सिक्स ओहम यो वान नाइन थ्री सिक्स ओहम हो यो वान नाइन थ्री सिक्स ओहम वान नाइन थ्री सिक्स ओहम र सेकेन्ड सेकेन्ड बल्बको रेसिस्टेन्स फोर एट फोर ओहम अब हेर्नु हामी रेसिस्टेन्स झिकिसक्यौँ अब हामीलाई यो सर्किटमा करेन्ट कति फ्लो भइरहेछ त झिक्नुपर्ने हुन्छ यो सर्किटमा जुन करेन्ट हो यो करेन्ट झिक्नुपर्ने हुन्छ करेन्टको फर्मुला इको भ्यालेन्ट इएमएफ अपन आरइको भ्यालेन्ट दुइटैको रेसिस्टेन्स सो इएमएफ त यहाँ एउटा मात्रै छ भी सो हामी यहाँ लेख्न सक्छौँ करेन्ट आई इक्वल्स टू यहाँ लेख्न सक्छौँ करेन्ट आई इक्वल्स टू भी बाई आरइको भ्यालेन्ट सो भी कति छ एउटा मात्रै दुई सय बिस हुने भयो यो मेन्सको भोल्टेज हो दुई सय बिस हुने भयो र आरइको भ्यालेन्ट दुईवटा रेसिस्टेन्स भएर सिरिजमा आर वान प्लस आर टू लेख्न सकिन्छ देयर फोर्ड करेन्ट आई इक्वल्स टू दुई सय बिस डिभाइड बाई आर वान प्लस आर टू आर वान कति छ हामीसँग वान नाइन थ्री सिक्स वान नाइन थ्री सिक्स आर टू कति छ फोर एट फोर सो यो दुइटाले जब क्यालकुलेटरमा राख्नुहुन्छ तपाईँको भेल्यु आउँछ जिरो पोइन्ट जिरो नाइन जेरो पोइन्ट जेरो नाइन जेरो नाइन जेरो नाइन यति एम्पियर लेख्न सक्नुहुन्छ जब यसलाई राउन्ड अफ गर्नुहुन्छ तपाईँ राउन्ड अफ गरेर लेख्न सक्नुहुन्छ जेरो पोइन्ट जेरो नाइन वान एम्पियर सो यति करेन्ट यो सर्किटमा फ्लो हुन्छ सर्किटमा यति करेन्ट फ्लो भइसकेपछि यो सर्किटमा यति करेन्ट फ्लो भइसकेपछि जेरो पोइन्ट जेरो नाइन वान एमपियर फ्लो भइसकेपछि अब हामी पावर कन्ज्युम्ड निकाल्न सक्छौँ अब चाहिँ हामी पावर कन्ज्युम निकाल्न सक्छौँ नाउ नाउ फाइनली अब हामी पावर कन्जम्सन निकाल्छौँ एक्चुअल पावर कन्जम्सन दुइटै बल्बको सो so, पावर कन्ज्युम्ड बाई फर्स्ट बल्ब नाउ फाइनली पावर पावर कन्ज्युम्ड बाई फर्स्ट बल्ब यसको फर्मुला हामी लेख्छौँ आइएस्वायर आर वान यो फर्मुला हामीले कसरी लेख्यौँ यहाँ म बुझाइदिन्छु सर्टमा पावर पी भनेको हुन्छ करेन्ट इन्टु भोल्टेज र भी इक्वल्स टु फेरि आइआर हुन्छ सो करेन्टलाई मैले करेन्ट लेखेँ भीको ठाउँमा मैले आइआर लेखेँ आई इन्टु आई भयो स्क्वायर आर सो पावरको यो पनि फर्मुला हो सो पावर पी इक्वल्स टु आइस्क्वायर आर यसरी मैले फर्मुला लेखेँ हो ठिक छ यो म भेट दिन्छु यो मेट दिएँ सो पावर पी इक्वल्स टू आई इन्टु भी पनि हुन्छ आई स्क्वायर आर पनि हुन्छ र अर्को पावरको फर्मुला हाम्रो के थियो पावर इक्वल्स टु भी स्क्वायर बाई आर पनि हुन्छ यो सबै फर्मुला यहीँबाट आउँछ ओम्स ल भेल्युहरू राखेर हामी क्यालकुलेट गर्न सक्छौँ ठिक छ ठिक छ सो पावर कन्जम्सन अफ आई स्क्वायर आर र हाम्रो करेन्ट कति निस्क्यो आई हाम्रो कति निस्क्यो हाम्रो आई माथि कति निस्किएको छ जिरो पोइन्ट जिरो नाइन वान होइन त हो हाम्रो आई निस्किया छ जिरो पोइन्ट जेरो पोइन्ट जिरो नाइन वानको स्क्वायर इन्टु आर वान हाम्रो कति छ वान नाइन थ्री सिक्स आर वान हाम्रो कति छ वान नाइन थ्री सिक्स यो भ्यालुलाई जब सल्भ गर्छौ तिम्रो पावर आउँछ सिक्सटिन वाट सो फर्स्ट बल्बले so, सिक्सटिन वाट पावर कन्ज्युम गर्छ अब सेकेन्ड बल्बको निकालौँ पावर कन्ज्युम्ड बाई सेकेन्ड बल्ब सेकेन्ड बल्बले कति पावर कन्ज्युम गर्छ यसको नि सेम फर्मुला आई स्क्वायर आर टू यसको रेसिस्टेन्स फरक छ सो यसको पावर कन्जम्सन पनि फरक आउँछ करेन्ट त दुइटै केसमा सेम नै हुने भयो करेन्ट दुइटै केसमा जिरो पोइन्ट जिरो नाइन वान नै हुने भयो रेसिस्टेन्स फरक भएको कारणले गर्दाखेरि पावर कन्जम्सन पनि फरक फरक आउँछ सो भेल्यु रे भेल्यु लेख्नुहोस् यहाँ आएको ठाउँमा लेख्न सक्नुहुन्छ जेरो पोइन्ट जेरो नाइन वानको स्क्वायर इन्टु सेकेन्ड बल्बको रेसिस्टेन्स हामीले कति झिक्याथ्यौँ फोर एट फोर जब यो दुइटै भेल्युलाई मल्टिप्लाइ गर्नुहुन्छ आन्सर आउँछ फोर वाट सो यो चाहिँ हाम्रो फाइनल आन्सर थियो सेकेन्ड बल्बले फोर वाट पावर कन्ज्युम गर्छ र फर्स्ट बल्बले सिक्सटिन वाट पावर कन्ज्युम गर्छ सो चा। यो चाहिँ हाम्रो आन्सर थियो क्यालकुलेट गरेको आन्सर र मैले यहाँ ले लेखेको आन्सर अलिअलि ले ले फरक हुन सक्छ यसको क्यालकुलेटरमा जब हाल्छौ त्यो वास्तवमा आउँछ फोर पोइन्ट जिरो जिरो एट जिरो जिरो फोर सो यसलाई मैले फोर पोइन्ट जिरो डेसिमलपछि दुइटा जिरो नलिएर सिम्पली फोर वाट लेखिदिएँ यति तिमीहरू ले नि गर्न सक्छौ सो कन्फ्युज नहुनु कति नम्बर क्वेसन थियो यो हाम्रो क्वेसन नम्बर एट थियो अब हामी नेक्स्ट क्वेसन गरौँ क्वेसन नम्बर नाइन क्वेसन नम्बर नाइन गरौँ र यो क्वेसन चाहिँ टु थाउजन्ड सेभेन्टी फाइभमा सोध्या छ सेभेन्टी फाइभमा सोध्या छ सो क्वेसन्स so, लेख पहिला कोइसन्स

मेन्स को वोल्टेज फिफ्टी भोल्ट देख फिफ्टी भोल्ट मेन्स सप्लाई फिफ्टी भोल्ट मेन्स सप्लाई व्हाट व्हाट विल व्हाट विल बी द व्हाट विल बी द रीडिंग ऑन What will be the reading on a voltmeter of internal resistance? What will be the reading on a voltmeter of internal resistance? 2000 ohm. When? When placed? When placed?

क्वेसन जोसँग छ त्यो सार्नु पर्दैन कोइसन्स नभएकाहरू क्वेसन सार्नुहोस् पहिला अनि गर्नुहोस् पज गरेर ल म गरेँ सल्युसन लेख्नुहोस् यसको यो कोइसन्स पढ्नुहोस् पहिला टु डेसिस्टेन्स अफ हन्ड्रेड टु डेसिस्टेन्स अफ थाउजन्ड ओहोम ए टु थाउजन्ड ओहोम आर प्लेस्ड इन सेरिज विथ फिफ्टी भोल्ट मेन सप्लाई वाट विल बी द रेटिङ अन अ भोल्ट मिटर अफ इन्टरनल रेसिस्टेन्स टु थाउजन्ड ओहम भोल्ट मिटरको जुन इन्टरनल रेसिस्टेन्स छ त्यो टु थाउजन्ड ओहम दिएको छ वान प्लेस्ड एक्रस द थाउजन्ड ओहम रेसिस्टर सो पहिला डायग्राम बनाऊ डायग्राम बनाऊँ मानौँ यो मेरो एउटा रेसिस्टर हो अर्को रेसिस्टर मेरो यहाँ छ अनि यसलाई चाहिँ मैले फिफ्टिन भोल्ट मेन्सससँग कनेक्ट गराएको छु यसरी यो चाहिँ मेरो फिफ्टी भोल्ट मेन्स भयो यसलाई तपाईँ थाउजन्ड ओहम मान्न सक्नुहुन्छ यसलाई तपाईँ टु थाउजन्ड ओहम मान्न सक्नुहुन्छ अब भोल्ट मिटर चाहिँ कसको एक्स कनेक्टेड गराएछ वाट विल बी द रिडिङ अन अ भोल्ट मिटर अफ इन्टरनल रेसिस्टेन्स टु थाउजन्ड ओहम वेन प्लेस्ड वेन प्लेस्ड एक्स द थाउजन्ड ओहम रेजिस्टर सो so, थाउजन्ड ओहम रेजिस्टरको एक्समा भोल्ट मिटर कनेक्ट गराएको छ सो so, भोल्ट मिटर यहाँ कनेक्ट गराएको छ चा। यो चाहिँ हाम्रो भोल्ट मिटर हो ठिक छ सो यो पोइन्टलाई ए मान यो पोइन्टलाई बी मान सिमिलरली यता नि मान्न सक्छु यो पोइन्टलाई सी मान यो पोइन्टलाई डी मान बी र सी एउटै पोइन्ट हो यो पोइन्टलाई सी मान त्यो पोइन्टलाई डी मान यता चाहिँ मैले एपी माने यो चाहिँ मेरो भोल्ट मिटर हो र यसको पनि रेसिस्टेन्स कति छ त यो भोल्ट मिटर हो मेरो एकछिन म बनाउँछु फेरि यो मेरो भोल्ट मिटर हो यहाँ भी कन् लेख भोल्ट मिटरको सिम्बल र भोल्ट मिटरको रेसिस्टेन्स कति दिएको छ त भोल्ट मिटरको रेसिस्टेन्स दिएको छ टु थाउजन्ड ओहम दिएको छ अब यो क्वेसन्स गर्नु पऱ्यो पहिला गिभन डाटा लेख्न सक्नुहुन्छ अब हेर्नुहोस् अब हेर्नुहोस् पहिला यो सर्किटको होल करेन्ट हामीले झिक्नुपर्ने हुन्छ यो सर्किटको होल करेन्ट झिकौँ अहिले भोल्ट मिटर कनेक्टेड छ थाउजन्ड ओहोम रेसिस्टरको एक्रस अब हामीलाई यो सर्किटमा यहाँबाट कति करेन्ट निस्किन्छ पहिला त्यो करेन्ट हामीले थाहा पाउनुपर्ने हुन्छ सो पहिला करेन्ट सिकौँ सो करेन्टको फर्मुला हुन्छ यो गिभन डाटा लेख्न सक्नुहुन्छ यो एउटा रे यो आर वान हन्ड्रेड आर टू टू थाउजन्ड रेसिस्टेन्स अफ भोल्ट मिटर टू थाउजन्ड यसरी लेख्न सक्नुहुन्छ यो करेन्ट भनेको वास्तवमा यो करेन्ट निकाल्दाखेरि इएमएफ अपन आर इको लेख्न लेख्नुपर्छ इएमएफ यहाँ कति दिएछ फिफ्टी भोल्ट दिएको छ अब यो सर्किटको आर आरइको भ्यालेन्ट सिक्नु पऱ्यो अब यो सर्किटको आरइको भ्यालेन्ट यो होल सर्किटको सिकेटी मैले सर्किटलाई लेखेँ यो होल सर्किटको आरइको भ्यालेन्ट अब झिक्नुपर्ने हुन्छ सो पहिला झिकौँ आरइको भ्यालेन्ट कति आउँछ यो सर्किटको सो आरइको भ्यालेन्ट अफ द सर्किट यो आरइको भ्यालेन्ट अफ द होल सर्किट अब यो ने झिक्नको लागि यहाँ चेक गर्न सक्नुहुन्छ यो टु थाउजन्ड ओहम र थाउजन्ड ओहम दुइटै प्यारलमा छ यो थाउजन्ड ओहम र टु थाउजन्ड ओहम जुन भोल्ट मिटरको रेसिस्टेन्स हो यो दुइटै प्यारलमा छ सो प्यारलमा छ भने इको भ्यालेन्ट रेसिस्टेन्स हामी कसरी झिक्छौँ त सो यहाँ दुइटै प्यारलमा छ को, को प्यारलमा छ यो टु थाउजन्ड इज प्यारल टु वान थाउजन्ड र यो दुइटै यो अर्को टु थाउजन्डसँग जुन छ यो टु थाउजन्ड योसँग सिरिजमा छ सो प्लस टु थाउजन्ड लेख लेख्न सक्नुहुन्छ यहाँ सो यसलाई सल्भ गर्नुहोस् यो दुई यो प्यारलमा छ यो दुइटै पार्ट केमा छ प्यारलमा छ प्यारलमा छ भने मैले सर्टकट भनेको थिएँ प्रोडक्ट बाई सम गर्नुहोस् सो माथि टु थाउजन्ड इन्टु थाउजन्ड प्रोडक्ट बाई सम गर्दैछु टु थाउजन्ड इन्टु थाउजन्ड बाई टू थाउजन्ड प्लस वान थाउजन्ड प्रडक्ट मैले सम गरेँ प्लस टु थाउजन्ड एड गर्नुहोस् यसलाई जब क्यालकुलेटरमा सल्भ गर्नुहुन्छ सो यतापट्टिको भेल्यु आउँछ सिक्स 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 पोइन्ट सेभेन यता आउँछ दुई हजार दुइटैलाई जोड्नुहोस् भेल्यु आउँछ टु सिक्स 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 पोइन्ट सेभेन सो आर इको भ्यालेन्ट होल सर्किटको कति रहेछ त टु सिक्स सिक्स टू सिक्स अब यही आरिको भ्यालेन्ट यहाँ राख्न सक्नुहुन्छ यो माथि सो so, मैले माथि यहाँ कति लेख्नु पर्यो आर भ्यालेन्ट टू अब यो भेल्यु राखेर तपाईँ करेन्ट झिक्नुहोस् करेन्टको भेल्यु आउँछ जिरो पोइन्ट जिरो वान एट सेभेन फाइभ जिरो पोइन्ट जिरो वान एट सेभेन फाइभ एम्पियर सो यो सर्किटमा करेन्ट कति आयो जिरो पोइन्ट जिरो वान एट सेभेन फाइभ यो सर्किटमा करेन्ट आयो एमपियोर यति एमपियो आयो जिरो पोइन्ट जिरो वान एट सेभेन फाइभ अब मलाई के चाहियो त पोटेन्सियल डिफरेन्स एक्रस थाउजन्ड बोल्ट यो जुन थाउजन्ड बोल्ट छ यो जुन मेरो 1000 बोल्ट छ यो 1000 बोल्ट जुन छ एक यसको एक्स पोटेन्सियल डिफरेन्स चाहियो त भी इजकल्स टु आइआर आई त हामी निकालिसक्यौँ करेन्ट हामीले निकालिसक्यौँ जिरो पोइन्ट जिरो वान एट सेभेन फाइभ हुन्छ तर आर कति लिने सो आर लिने बेलामा यो एबीको यो दुइटै पोइन्ट जुन एबी पोइन्ट छ यो एबी पोइन्टको एक्रसमा हाम्रो दुईवटा रेसिस्टेन्स छ एउटा भोल्ट मिटरको टु थाउजन्ड ओहम र एउटा हाम्रो सर्किटको थाउजन्ड ओहम यो दुइटाको इको ब्यालेन्ट लिनुपर्ने हुन्छ कि यो दुइटैको इको ब्यालेन्स लिनुपर्ने हुन्छ सो यहाँ म लेख्छु यहाँ म लेख्छु पोटेन्सियल डिफ्रेन्स सो पोटेन्सियल डिफ्रेन्स एक्रस एक्रस 1000 ओहम रेसिस्टर यो भनेको भी हो त भी इजकल्स टु आइआर करेन्ट त हाम्रो सेम छ आर लिनु परो, इको लिनू लिनु पऱ्यो कसको कसको बिचमा A र B पोइन्टको बिचमा सो करेन्ट हामीसँग थाहा नै छ जिरो पोइन्ट जिरो अब यो एबी पोर्सनको इको भ्यालेन्स रेसिस्टेन्स निकाल्नु पऱ्यो यत्तिको इको भ्यालेन्ट रेसिस्टेन्स निकाल्नु पऱ्यो यतिको यो यति पार्टको इको भ्यालेन्स रेसिस्टेन्स निकाल्नु पऱ्यो यो दुइटै पार्ट प्यारलमा छ सो प्रोडक्ट बाई सम गर्न सकिन्छ यहाँ यहाँ दुइटै पार्ट प्यारलमा छ सो यहाँ म लेख्न सक्छु टु थाउजन्ड यहाँ प्यारल्स कोसँग छ वान थाउजन्डसँग प्यारलमा छ यो भयो जिरो पोइन्ट जिरो वान एट सेभेन फाइभ इन्टु अब यसलाई लेख्न सक्नुहुन्छ फेरि यो प्यारलमा भइसकेपछि यो दुइटै रेसिस्टर प्यारलमा भइसकेपछि एउटा एउटा भोल्ट मिटरको रेसिस्टेन्स भयो र अर्को हाम्रो सर्किटको रेसिस्टेन्स भयो भोल्ट मिटरको टु थाउजन्ड र सर्किटको वान थाउजन्ड र यो दुइटै प्यारलमा भइसकेपछि यसको इको भ्यालेन्ट हामी कसरी लेख्छौँ प्रोडक्ट बाई सम सो टू थाउजन्ड इन्टु वान थाउजन्ड अपन टु थाउजन्ड प्लस वान थाउजन्ड जब यो भेल्यु सल्भ गर्नुहुन्छ सो so, अब यहाँ सल्भ गरेर लेख्न सक्छु यो भयो जिरो पोइन्ट जिरो वान एट सेभेन फाइभ इन्टु र यसलाई जब सल्भ गर्छौँ यसलाई सल्भ गरेपछि भेल्यु कति आउँछ सिक्स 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 पोइन्ट सेभेन सिक्स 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 पोइन्ट सेभेन अब यो दुइटालाई मल्टिप्लाई गर यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि आन्सर आउँछ टुवेल्भ पोइन्ट फाइभ भोल्ट सो so, यो टुवेल्भ पोइन्ट फाइभ भोल्ट हो यो टुवेल्भ पोइन्ट फाइभ भोल्ट कुन बेला आएको हो जब चाहिँ हामी थाउजन्ड ओहोम रेजिस्टरको एक्समा भोल्ट मिटर कनेक्ट गऱ्यौँ भोल्ट मिटर कनेक्ट गर्दा पोटेन्सियल डिफ्रेन्स कति आएछ त टुवेल्भ पोइन्ट फाइभ भोल्ट अब हामीलाई क्वेसनमा के भन्दैछ वाट फ्रेक्सनल चेन्ज इन भोल्टेज अकर्स वेन भोल्ट मिटर इज कनेक्टेड तर योभन्दा पहिला अब फ्रेक्सनल चेन्ज निकाल्नु अब भोल्ट मिटर कनेक्ट भइसकेपछि यति भयो so, सो भोल्ट मिटर कनेक्ट नगर्दा कति पोटेन्सियल डिफ्रेन्स हुन्थ्यो हुं? त्यो हामी निकाल्छौँ अनि फ्रेक्सन्स हामी क्यालकुलेट गर्छौँ अगेन अब यहाँ अगेन लेख्न सक्नुहुन्छ सो so, पोटेन्सियल डिफ्रेन्स एक्स अब यहाँ फेरि डायग्राम बनाउँछु तर यो बेला भोल्ट मिटर कनेक्टेड छैन यो थाउजन्ड भयो यो टु थाउजन्ड भयो फेरि यहाँ यो मेरो ब्याट्री भयो फिफ्टी भोल्टको यो मेरो टु थाउजन्ड ओम रेसिस्टेन्स भयो यो चाहिँ वान थाउजन्ड ओम रेसिस्टेन्स भयो र यो चाहिँ मेरो फिफ्टी भोल्ट भयो सो अब मलाई यो थाउजन्ड ओमको एक्रस पोटेन्सियल निकाल्नु छ त पहिला त करेन्ट निकाल्नु पऱ्यो सर्किटमा यहाँबाट करेन्ट आई निस्कियो सो करेन्ट आई इक्वल्स टु अब सर्किट हाम्रो यस्तो भयो अहिले चाहिँ हामी भोल्ट मिटर कनेक्ट गरा छैनौँ वेन भोल्ट मिटर इज नट कनेक्टेड भनेर लेख्न सक्छौँ वेन वेन भोल्ट मिटर इज नट कनेक्टेड जब भोल्ट मिटर कनेक्टेडमा आउँदैन त्यति बेलाको सिचुएसन म लेख्दैछु सो यति बेला करेन्ट लेख्नुहोस् फेरि करेन्ट भनेको त्यही फर्मुला इएमएफ बाई आरआईको ब्यालेन्ट इएमएफ कति दिएको छ हाम्रो फिफ्टी अपन आरईको ब्यालेन्ट हाम्रो कति भयो थाउजन्ड प्लस आरईको ब्यालेन्ट दुइटै सिरिजमा छ त जोड दिने थाउजन्ड प्लस टु थाउजन्ड सो हाम्रो करेन्ट यहाँबाट कति निस्कियो फिफ्टी बाई थ्री थाउजन्ड एमपियर यति करेन्ट निस्कियो हाम्रो अब हामी भोल्टेज निकाल्छौँ भी सो यो जुन भोल्टेज भी छ यो भी निकाल्छौँ डेयर फोर therefore potential difference across 1000 ohm resistor ओ होम रेजिस्टर यो भनेको आई इन्टु आर हामी लेख्न सक्छौँ सो करेन्ट हामीले कति झिक्यौँ फिफ्टी बाई एकैचोटि क्यालकुलेटरमा होला सबै फिफ्टी बाई थ्री थाउजन्ड इन्टु कति छ हामीसँग फिफ्टी बाई थ्री थाउजन्ड इन्टु कति छ 1000 यो R के हो यो R हो यो यो आर हो वान थाउजन्ड यो आर हो यसलाई मैले आर माने किनकि वान थाउजन्डको एक्स पोटेन्सियल डिफ्रेन्स निकाल्नु छ सो त्यसकै रेसिस्टेन्स राख्नुपर्ने हुन्छ सो आर राखेँ मैले वान थाउजन्ड सो फिफ्टी बाई थ्री थाउजन्ड इन्टु वान थाउजन्ड भयो यसलाई जब क्यालकुलेटरमा सल्भ गर्नुहुन्छ भेल्यु आउँछ सिक्सटिन पोइन्ट सिक्स सेभेन भेल्यु आउँछ हेर्नुहोस् जब भोल्ट मिटर कनेक्ट गर्नु भएन त्यति बेला पोटेन्सियल आइरहेछ यति र जब कनेक्ट गरेर पोटेन्सियल मेजर गर्नुभयो त्यति बेला पोटेन्सियल आइरहेछ यति सो so, अब हामी फ्रेक्सन चेन्ज इन भोल्टेज निकाल्न सक्छौँ सो so, फ्रेक्सनल चेन्ज इन भोल्टेज देयर फोर फ्रेक्सनल चेन्ज इन भोल्टेज निकाल्न सक्छौँ फ्रेक्सन भनेको इनिसियल इनिसियल माइनस फाइनल सो जब हामी भोल्ट मिटर कनेक्ट गर्दैनौँ त्यतिखेर कति भोल्ट भोल्ट डेभलप हुन्छ पोटेन्सियल डिफरेन्स सिक्सटिन पोइन्ट सिक्स सेभेन सो इनिसियल लेख्नुहोस् सिक्सटिन पोइन्ट सिक्स सेभेन र भोल्ट मिटर कनेक्ट गरिदिइसकेपछि कति हुन्छ पोटेन्सियल डिफ्रेन्स टुवेल्भ पोइन्ट फाइभ हुन्छ अपन यो चेन्ज भयो यो पोटेन्सियलमा चेन्ज भयो अपन इनिसियल इनिसियल भेल्यु जुन बेला हामी भोल्ट मिटर कनेक्ट गराएर हुँदैनौँ त्यति बेला भेल्यु हुन्छ सिक्सटिन पोइन्ट सिक्स सेभेन इन्टु हन्ड्रेड पर्सेन्ट गर्नुहोस् यसलाई सल्भ गर्दाखेरि यसलाई सल्भ गर्दाखेरि तपाईँको भेल्यु आउँछ लगभग ट्वेन्टी फाइभ पर्सेन्ट सो यही हाम्रो के हो त आन्सर हो फेरि म केही कुरा यहाँ भन्छु त्यो भेल्यु जुन छ क्यालकुलेटर जब थिच्छौँ क्यालकुलेटरमा यति भेल्यु जब थिच्छौँ सिक्सटिन पोइन्ट सिक्स सेभेन माइनस टुवेल्भ पोइन्ट फाइभ डिभाइड बाई सिक्सटिन पोइन्ट सिक्स सेभेन अनि यति भेल्यु आउँछ जिरो पोइन्ट टु फाइभ जिरो वान फोर अझै दुईवटा डिजिट चाहिँ लेख्नु पर्दैन जिरो पोइन्ट फाइभ जिरो वान फोर सो यो भेल्यु जुन आयो जिरो पोइन्ट टू फाइभ जिरो वान फोर जब यसलाई हन्ड्रेड ससँग गर्छौँ सो यो भइदिन्छ ट्वेन्टी फाइभ पोइन्ट जिरो वान फोर सो यहाँ हेर पोइन्ट पछि एउटा जिरो आयो त्यसैले मैले इग्नोर गरिदिएँ यसलाई सो so, मैले ट्वेन्टी फाइभ पर्सेन्ट मात्रै लेखेँ यसरी मैले गरायो यसरी लेखायो तिमीहरू नै यो एक्जम्सन गर्न सक्छौ होइन तिमीलाई यति ट्वेन्टी फाइभ पोइन्ट जिरो वान फोर पर्सेन्टेज नै लेख्न मन छ भने यु क्यान डु दिस केही प्रब्लम आउँदैन ठिक छ अब हामी एउटा क्वेसन अझै गर्छौँ इलेक्ट्रिकल सर्किट भन्ने च्याप्टरबाट एउटा क्वेसन गर्छौँ इलेक्ट्रिकल सर्किट्स इलेक्ट्रिकल सर्किट्स यसमा हामीले विथ स्टन ब्रिज मिटर ब्रिज पोटेन्सियो पर्नुपर्ने हुन्छ सो त्यसका थ्योरिटिकल कुराहरू जब म थ्योरिटिकल भिडियोहरू पढाउँछु त्यति बेला चाहिँ डिटेलमा भन्छु तर अहिले न्युमेरिकलमा जति जति कुराहरू इम्पोर्टेन्ट हुन्छ फर द न्युमेरिकल पोइन्ट अफ भ्यू त्यो चाहिँ म भन्दै जान्छु सो यसमा क्वेसन लेख यो कति नम्बर क्वेसन हो योभन्दा अगाडि कति नम्बर क्वेसन थियो योभन्दा अगाडि क्वेसन नम्बर नाइन थियो अब एउटा इलेक्ट्रिकल सर्किट्सबाट एउटा क्वेसन्स गरौँ यहाँबाट एउटा क्वेसन लेखौँ सो यो क्वेसन नम्बर टेन भयो क्वेसन नम्बर टेन भयो र यो कोइसन पनि टु थाउजन्ड फिफ्टी सिक्स सालमा सोध्या छ यो इलेक्ट्रिकल सर्किट भन्ने च्याप्टरको हो करेन्ट इलेक्ट्रिसिटी पछि च्याप्टर जुन आउँछ यसमा हामी पोटेन्सियो मिटरहरूको न्युमेडिकल गर्छौँ थुप्रै न्युमेडिकलहरू छ म पहिला लिस्ट बनाउँछु सबै न्युमेडिकलहरूको यो भिडियोमा त सबै हुँदैन म सबै लिस्ट बनाएर एउटा नेक्स्ट भिडियो अर्को नै गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ मैले सबै क्वेसन्सहरू मसँग भएको सबै सिध्याउँछु सो यो यो कोइसन्स गरौँ हामी क्वेसन्स लेख्नु होला पहिला कोइसन लेख्नुहोस् द ड्राइभिङ the driving cell of a potentiometer the driving cell of a potentiometer has an has an EMF of has an EMF of two volt and negligible internal and negligible internal resistance, and negligible internal resistance, and negligible internal resistance. The potentiometer wire, the potentiometer wire has a has a resistance of 3 ohm calculate calculate the resistance calculate the resistance needed calculate the resistance needed in series with the wire series with the wire if a potential difference of 1.5 millivolt is, is required एक्रस द होल वायर यो क्वेसन सल्भ गर त या क्वेसन्स के भन्दैछ एकच पढ द ड्राइभिङ सेल अफ अ पोटेन्सियो मिटर ह्याभ एन इएमएफ अफ टु भोल्ट पोटेन्सियो मिटरमा जुन ड्राइभिङ सेल लाग्यो हुन्छ जुन मेन सेल लाग्यो हुन्छ त्यसको इएमएफ टु भोल्ट छ र नेग्लिजिबल इन्टर्नल रेसिस्टेन्स इन्टरनल रेसिस्टेन्सलाई जिरो मान्न सकिन्छ नेग्लेक्ट गर्न सकिन्छ द पोटेसिओमीटर वायर हेज अ रेसिस्टेन्स अफ थ्री होम पोटेन्सिओमीटर वायर को रेसिस्टेन्स थ्री होम छकुलेट द रेसिस्टेन्स निडेड इन सीरिज विथ द वायर इफ अ पोटेन्सिओ मीटर अफ वन पोईंट फाइव मिलि भोल्ट इज रिक्वाइड एक्रॉस द होल वायर सो यूं यहाँ पे गिबन डाटा लेख इम एफ कति देखा ब्याट्रीको पोटेन्सियो यो जुन ब्याट्री भन्दै यहाँ छ द पोटेन्सियो मिटर यहाँ झन् इएमएफ अफ टु भोल्ट इएमएफ कति दिएको छ टु भोल्ट दिएको छ र यो ब्याट्रीको इन्टर्नल रेसिस्टेन्स इन्टर्नल रेसिस्टेन्स यो ब्याट्रीको इन्टर्नल रेसिस्टेन्स आर जुन छ यो जिरो छ क्वेसनमै मेन्सेन्ट छ र पोटेन्सियो वायरको रेसिस्टेन्स कति छ थ्री ओम छ सो पोतेंचियो मीटर। पोतेंचियो मीटर। रेसिस्टेंस। रेसिस्टेंस यो हामी लेख्न सक्छौँ पोटेन्सियो मिटर वायर रेसिस्टेन्स रेसिस्टेन्स अफ पोटेन्सियो वायर यसलाई मैले आरले डिनोट गरेँ कति दिएको छ कोइसनमा थ्री ओम दिएको छ र कोइसनमा एउटा डाटा अझै दिएको छ पोटेन्सियल डिफ्रेन्स एक्स पोटेन्सियो वायर 3 मिली भोल्ट सो पोटेन्सियल डिफ्रेन्स एक्स एक्स पोटेन्सियो वायर अहिले सिम्पली वायर लेखे कति दिएको छ 3 मिली भोल्ट दिएको छ थ्री मिली भोल्टलाई मा लानको लागि 3 इन्टु 10 to the power माइनस 3 भोल्ट हामी गर्छौँ अब यहाँ क्वेसन्समा क्वेसन्समा के सोधिरहेछ भने

लेट आर ड्यास विथ द रेसिस्टेन्स कनेक्टेड इन सेरिज मैले आठ ड्यासलाई यो सेरिजमा कनेक्ट गर्ने रेसिस्टेन्स मैले माने अब दुइटै रेसिस्टेन्स सिरिजमा भइसकेपछि टोटल रेसिस्टेन्स कति भयो त यो सिस्टमको यो सर्किटको टोटल रेसिस्टेन्स यसलाई आर इको भ्यालेन्ट नै भन्न सक्छौँ इको भ्यालेन्ट रेसिस्टेन्स अथवा टोटल रेसिस्टेन्स अफ द सर्किट दुइटै सेरिजमा छ यो आर भनेको वायरको रेसिस्टेन्स पोटेन्सियो मिटर वायरको रेसिस्टेन्स र यो आठ ड्यास भनेको सिरिजमा कनेक्ट गरेको रेसिस्टेन्स ठीक छ सो so, आर भनेको आर हाम्रो थ्री दिएको छ यो आठ ड्यास भनेको आठ ड्यास हुने भयो अहिले हामी क्यालकुलेट गर्छौँ अहिले हामी क्यालकुलेट गर्नुपर्छ सो so, अब हामी यो पोटेन्सियो वायरबाट कति करेन्ट फ्लो हुन्छ त्यो हामी निकाल्छौँ सो करेन्ट भनेको ईएमएफ अपन को भ्यालेन्ट हुन्छ now करेन्ट थ्रु करेन्ट थ्रु potentiometer wire वायर पिओटी मैले सर्टमा लेखे यो करेन्ट थ्रु पोटेन्सियो मिटर वायर हो करेन्ट थ्रु पोटेन्सियो मिटर वायर आई भनेको लेख्न सकिन्छ इएमएफ लेख्न सकिन्छ इएमएफ अपन आरआईको लेखना लेख्न सकिन्छ सो ब्याट्रीको इएमएफ कति दिएको छ क्वेसनमा 2 मैले यहाँ सुरुमा लेख्या छु इएमएफ टु भोल्ट दिएको छ ब्याट्रीको को ठाउँमा मैले टु लेखेँ आरआईको ब्यालेन्ट हाम्रो कति छ आर 3 प्लस थ्री छ थ्री प्लस आठ ड्यास मैले यहाँ लेखेको छु मैले मिलाएर लेखे आठ ड्यास प्लस थ्री एउटै कुरा हो एउटै कुरा हो सो यति करेन्ट पोटेन्सियो मिटर वायरमा फ्लो भइरहेछ ठिक छ र यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् क्वेसन्समा यहाँ के भन्या छ भने क्वेसन्समा के भन्या छ भने द पोटेन्सियो वायर ह्याज अ रेसिस्टेन्स अफ थ्री होम क्यालकुलेट द रेसिस्टेन्स निडेड इन सिरिज विथ द वायर इफ अ पोटेन्सियल डिफरेन्स अफ वान पोइन्ट फाइभ मिली भोल्ट इज रिक्वाइड एक्रस द होल वायर यदि एक वायरको हो फुल लेन्थमा यदि वान पोइन्ट फाइभ मिली भोल्ट मलाई पोटेन्सियल चाहियो भने कति सेरिजमा रेसिस्टेन्स लगाउनुपर्छ त यसको मतलब वायरमा मलाई कति पोटेन्सियल डिफ्रेन्स चाहियो त वान पोइन्ट फाइभ मिलीभोल्ट सो so यहाँ म लेख्न सक्छु पोटेन्सियल डिफरेन्स एक्स पोटेन्सियो वायर यहाँ म लेख्न सक्छु नाउ नाउ पोटेन्सियल डिफ्रेन्स एक्स पोटेन्सियो मिटर वायर सो पोटेन्सियल डिफरेन्स भइसकेपछि यो आई इन्टु आर हुने भयो र यो आर भनेको वायरको रेसिस्टेन्स हो किनकि हामीले वायरको एक्स पो पोटेन्सियल डिफ्रेन्स लेखिरहेछौँ सो पोटेन्सियल डिफरेन्स एक्स पोटेन्सियो मिटर वायर र यो जुन आर छ यो वायरको रेसिस्टेन्स हो वायर रेसिस्टेन्स पोटेन्सियो जुन वायर छ अथवा रेसिस्टेन्स अफ वायर पनि भन्न सक्छु मैले सर्टमा लेखिदिएँ वायर रेसिस्टेन्स अब पुट द भेल्यु गेट द आन्सर सो so, पोटेन्सियो यो पोटेन्सियल डिफ्रेन्स एक्रस पोटेन्सियो वायर कति दिएको छ क्वेसनमा दिएको छ वान पोइन्ट फाइभ इन्टु टेन टु दि पावर माइनस थ्री इक्वल्स टु आई कति छ यो एक्सप्रेसन लेख्न सक्छौँ हामी आईको ठाउँमा टु बाई आर ड्यास प्लस थ्री टु बाई आर ड्यास प्लस थ्री हामी लेख्न सक्छौँ यति हामी लेख्यौँ इन्टु यो आरआरको ठाउँमा हामी थ्री लेख्नुपर्छ किनकि आर भनेको वायरको रेसिस्टेन्स हो र कोइसनमा दिएको छ पोटेन्सियो मिटर वायर रेसिस्टेन्स कति दिएको छ कोइसनमा थ्री होम दिएको छ अब यो भेल्युलाई के गर सल्भ गर तिमी यसलाई जब एक लाइन सल्भ गर्छौ त्यहाँ लेख्न सक्छौ आर ड्यास प्लस थ्री इक्वल्स टु फोर थाउजन्ड भयो सल्भ गर्नुहोस् क्यालकुलेटरमा आठ ड्यास इक्वल्स टु फोर माइनस थ्री देआर फोर आठ ड्यास इक्वल्स टु थ्री नाइन नाइन सेभेन ओहम सो so, यति रेसिस्टेन्स हामीले सिरिजमा लाउनु पर्ने हुन्छ सो so, दिस इज योर फाइनल आन्सर दिस इज योर फाइनल आन्सर सो so, यसलाई कपीमा लेखेर यो कसरी मैले गरेँ के गरेँ यो रिभाइज गर्नुहोला रिभाइज गरिसकेपछि यो पोर्सन्सहरू सजिलो हुन्छ र यो पोर्सन्समा हामी यति नै क्वेसन्स गर्छौँ र रिमेनिङ क्वेसन्सहरू इलेक्ट्रिकल सर्किटबाट रिमेनिङ रिमेनिङ क्वेसन्सहरू र यो हाम्रो क्रिच अफ ल युज हुने यो लुप बनाएर गर्ने करेन्ट यो केसिएल केबिएल कसरी लगाउने त्यसको रुलहरू के हो म सबै नेक्स्ट भिडियो त्यसमा म सबै क्वेसन्स सकेसम्म सल्भ गर्न खोज्छु एक दुईवटा पार्ट अझै बन्न सक्छ सो so, पढ्दै गर्नु होला यो चाहिँ हाम्रो पार्ट सेकेन्ड हो यो च्याप्टरसँग सम्बन्धित यो स, यो च्याप्टरसँग सम्बन्धित फर्स्ट पार्ट मैले अपलोड गरिसकेका छु र रिमेनिङ क्वेसन्सहरू मैले यो पार्टमा गरेँ सो so, एनएबी फिजिक्स क्लास टुवेल्भ ओल्ड क्वेसन्स सल्युसन्स करेन्ट इलेक्ट्रिसिटीको सबै सल्भ भइसक्यो इलेक्ट्रिकल सर्किटको मैले एउटा गरेँ अरू बाँकी छ यो डे टू हो अरू चाहिँ नेक्स्ट पार्टमा म कम्प्लिट गर्छु सो so, पढ्दै गर्नुहोला धन्यवाद